भट्टराई सरलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद कार्यक्रम सञ्चालक। सर्वप्रथम सम्पूर्ण उपस्थित महानुभावहरूलाई म यस कार्यक्रममा हार्दिक स्वागत गर्दछु र यो जिआरले जुन खाले एउटा चाहिँ कार्यक्रमको आयोजना गरिरहेको छ, सुनिरहेको छु मेरो साउन्ड ठिक छ? ठिक छ सर। ओके, यस्तो खाले जुन कार्यक्रम गरिरहेको छ जिआरले, यो लकडाउनको अवस्थामा पनि वेबिनार थ्रुबाट चाहिँ डिफ्रेन्ट सिरिजहरू चलाउँदै आइरहेको छ। सर्वप्रथम म जिआरई टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो वातावरणको क्षेत्रमा, वनको क्षेत्रमा र वनस्पतिको क्षेत्रमा यति महत्त्वपूर्ण कदमहरू चालेकोमा यस संस्थाको म उत्तरोत्तर प्रगतिको कामना गर्दछु। र आजको टपिकमा हामी आइपुगेको छौँ कमर्सियलाइजेसन अफ एनटिएफपिज, पोटेन्सियालिटी एन्ड च्यालेन्जेस। र अघि हाम्रो कार्यक्रम उद्घोषकले बताए जस्तै आजको कार्यक्रममा हामी एनटिएफपी सेक्टरमा भएको केही गतिविधिहरू, त्यसपछि यसमा भएको च्यालेन्जेसहरू के छ, पोटेन्सियालिटीहरू के छ, त्यसलाई म सामान्य अर्थबाट बुझ्ने गरी म यहाँहरूमा प्रस्तुत गर्ने जमर्को गर्नेछु। र कार्यक्रमको बिचमा केही जिज्ञासाहरू छ भनेदेखि हामी पछाडि गएर फेरि डिस्कसनमा यसलाई चाहिँ जोड्न चाहन्छौँ। सुरुमा मैले यो कार्यक्रमको यो प्रारूपलाई मैले विस्तृत रूपमा भन्ने हो भने एनटिएफपिजको नेपालमा स्ट्याटस के कस्तो रहेछ त्यो हामी केही डिस्कसन गर्नेछौँ यसमा। त्यसपछि यसको सोर्सेसहरू कहाँबाट हामी चाहिँ कल्टिभेसन गर्छौँ कि अथवा वाइड सेक्टरबाट कसरी हामी हार्भेस्टिङ गर्छौँ, त्यो पार्टमा हामी केही कुराहरू यसमा डिस्कसन गर्छौँ। त्यसपछि अर्को पार्ट भनेको चाहिँ प्रोसेसिङको स्ट्याटस के छ नेपालमा, त्यो हामी डिस्कसन गर्छौँ। र अर्को मार्केट च्यानल र यसको अल्टिमेट फेट के छ, हाम्रो नेपालबाट कलेक्सन भएको स्पेसहरूको और कल्टिभेसन भएको स्पेसहरू कहाँ कहाँ जाँदो रहेछ, त्यो पार्टमा हामी केही डिस्कसन गर्छौँ। र च्यालेन्जेसहरू अहिले हामीले भर्खर एउटा मकवानपुर जिल्लामा केस स्टडी सम्पन्न गरेका छौँ। यही मार्केट बेसमा काम गर्न खोजेको थियो हामीले, भर्खर त्यो काम चाहिँ समापन भएको हुनाले म त्यसको पनि केही एक्सपिरियन्सहरू सेयर गर्नेछु यहाँहरूसँग। त्यो हुनाले यो प्रेजेन्टेसनको सुरुवात मैले एकदम बेसिक इन्ट्रोडक्सनबाट चाहिँ सुरु गर्न चाहन्छु। सर्वप्रथम फरेस्ट्री सेक्टरमा स्पेसल्ली हामी धेरै फ्यामिलियर छौँ टिम्बर, नन टिम्बर, यो डिफ्रेन्ट एस्पेक्टहरूसँग। त्यसमध्ये पनि हाम्रो मेजर फोकस भनेको चाहिँ आज नन टिम्बर फरेस्ट प्रोडक्टतिर चाहिँ हुनेछ। ओके, बेसिकली फरेस्ट भन्ने बित्तिकै वान अफ द इम्पोर्टेन्ट इकोसिस्टम प्रेजेन्ट अन द अर्थ। हामीसँग डिफ्रेन्ट टाइपको इकोसिस्टमहरू चाहिँ एक्जिस्ट गरेको छ। फरेस्ट छ, अर्को चाहिँ हामीसँग पन्ड इकोसिस्टम भएर नेचुरल इकोसिस्टम छ, माउन्टेन इकोसिस्टम छ। डिफ्रेन्ट डाइभर्स सिस्टम अफ इकोसिस्टम मध्ये वान अफ द most important ecosystem of the earth, that is forest. That is why it is also known as the lifeline of the earth. यो संसारमा बचाउनको लागि all living organismलाई लाइफ मेन्टेन गर्न सपोर्ट गर्ने, लाइफलाई कन्टिन्युटी दिन सपोर्ट गर्ने हामीसँग भएको एउटा मात्र इम्पोर्टेन्ट इकोसिस्टम भनेको चाहिँ फरेस्ट इकोसिस्टम। एन्ड अफकोर्स इकोसिस्टम सर्भिसेस, यहाँहरू धेरै फेमिलियर हुनुहुन्छ यो वर्डसँग। हामीले चारवटा मेजर सर्भिसेसहरू लिन्छौँ जुनसुकै इकोसिस्टमबाट पनि, प्रोभिजनिङ, सपोर्टिङ, रेगुलेटिङ र अर्को कल्चरल सर्भिसेस। त्यसमध्ये हामीले डाइरेक्टली युज गर्ने भ्यालुजलाई चाहिँ हामी प्रोभिजनिङ सर्भिसेसमा क्याटेगोराइज गर्छौँ। अनि युजिङ गरे सँगसँगै, डाइरेक्ट युज गरे सँगसँगै अर्को नन डाइरेक्ट युजेसहरू और इन्डाइरेक्ट युजेसहरू पनि हामी डिफ्रेन्ट टाइपको इकोसिस्टमहरूबाट चाहिँ लिएर हुन्छौँ। सपोर्टिङ सर्भिसेस, रेगुलेटिङ सर्भिसेस र अर्को चाहिँ हामीसँग छ कल्चरल सर्भिसेस। अरू पार्टमा आज हामी त्यति धेरै फोकस हुँदैनौँ। एनटिएफपी सेक्टरको कुरा गर्ने भयो भने वी हेभ जस्ट फोकस टुवर्ड्स प्रोभिजनिङ सर्भिसेस डिराइभ फ्रम द फरेस्ट्री सेक्टर। के कसरी लिँदो रहेछौँ हामी, अनि यसको कमर्सियलाइजेसन गरेर पिपलको लाइभलीहुडमा स्पेसली इकोनोमिक एप्राइसलाई कसरी हाइलाइट गर्न सकिन्छ, त्यो पार्टमा हामी चाहिँ फोकस हुँदै जान्छौँ। तल एउटा मैले लाइन हाइलाइट गरिदिएको छु, फरेस्ट द लाइफ लाइन अफ द अर्थ। इफ देयर इज नो प्रेजेन्स अफ द फरेस्ट अर द ट्रिज अर प्लान्ट इन द अर्थ, त्यसमा चाहिँ हाम्रो लाइफको पोसिबिलिटी कहीँ पनि नहुने कन्डिसन हामी देखिरहेका हुन्छौँ। द्याट्स वाइ द फरेस्ट इज भेरी इम्पोर्टेन्ट इकोसिस्टम अफ द अर्थ, दो देयर आर अदर डिफ्रेन्ट टाइप्स अफ इकोसिस्टम। त्यो भए पनि फरेस्टको रोल चाहिँ सबैभन्दा टप मोस्ट लेभलमा हामी देख्छौँ। देन while focusing towards the services, especially provisioning services derived from the forestry sector, यसमा हामी दुईटा मेजर सर्भिसेसहरू चाहिँ एकदमै हाइलाइट गर्छौँ र यो दुईटै टर्म क्वाइट फेमिलियर छ इन फरेस्ट्री सेक्टर। एउटा टिम्बर अनि अर्को चाहिँ नन टिम्बर।
धेरै जस्तो मान्छेको बुझाइमा के हुन्छ भने फरेस्ट भन्ने बित्तिकै ठुलो त्यो रुख भएको सिस्टम अनि त्यहाँबाट चाहिँ हामी टिम्बर एक्सट्र्याक्सन गर्छौँ, टिम्बरबाट फर्निचर बनाउँछौँ अथवा अरू डिफ्रेन्ट कन्स्ट्रक्सन मेटेरियलको लागि चाहिँ काम गर्छौँ। हाम्रो नर्मल त्यो कन्सेप्ट चाहिँ त्यो हुन्छ फरेस्ट्री सेक्टरमा इन्भल्भ हुँदाखेरि। तर त्योभन्दा लट्स अफ अदर रिसोर्सेस हामीसँग फरेस्टमा हुँदो रहेछ एक्सेप्ट टिम्बर। त्योभन्दा बाहेक अरू पनि जति हामीसँग फरेस्ट्री सेक्टरबाट लिने गुड्सहरू छ, सर्भिसेसहरू छ। फर इक्जाम्पल अक्सिजन हामी त त्यही प्लान्टबाट लिन्छौँ, तर टिम्बर भन्दा यसको भ्यालु त धेरै बढी छ नि। सो एक्सेप्ट कन्स्ट्रक्सन, एक्सेप्ट फर्निचर प्रोसेस, एक्सेप्ट कन्स्ट्रक्सन पर्पोजेस, त्योभन्दा बाहेकको अरू जति पनि हामी गुड्स एन्ड सर्भिसेस डिराइभ गर्छौँ फ्रम द फरेस्ट्री सेक्टर त्यसलाई चाहिँ हामी नन टिम्बर फरेस्ट प्रोडक्ट भनेर डिफाइन गर्छौँ। दो इट इज क्वाइट सिनोनिमसली युज्ड विथ द वर्ड माइनर फरेस्ट प्रोडक्ट और जडीबुटी भन्ने लोकल नेममा हामी त्यसलाई पनि एप्लाई गरिरहेको हुन्छौँ। लोकल लेभलमा गएर काम गर्दाखेरि इन्टरचेन्जेबली युज हुन्छ। मेडिसिनल प्लान्ट, एरोमेटिक प्लान्ट, माइनर फरेस्ट प्रोडक्ट, जडीबुटी, नन टिम्बर फरेस्ट प्रोडक्ट सिनोनिमसली युज भएको देखिन्छ। दो दे आर क्वाइट डिफ्रेन्ट फ्रम इच अदर। होलिस्टिक भ्यूबाट हामी हेर्छौँ भने त्यसलाई चाहिँ हामी नन टिम्बर फरेस्ट प्रोडक्ट भनेर भन्ने हो। त्यो भित्रको सानो सानो क्याटेगोरीहरू चाहिँ अब म्याप्स होला, कुनै चाहिँ एरोमेटिक प्लान्ट होला, कुनै चाहिँ जडीबुटी भनेर लोकल लेभलमा बुझिएला। दो दे आर जस्ट के चाहिँ यिनीहरू चाहिँ यो माइनर फरेस्ट प्रोडक्ट र नन टिम्बर फरेस्ट प्रोडक्ट भित्रको सानो सानो माइनर क्याटेगोरिजहरू। सो अल्टिमेटली we do have derived two major services, two major forest product from the forest ecosystem. एउटा चाहिँ हामीले टिम्बर लिन्छौँ, अर्को चाहिँ नन टिम्बर। Then there are different types of definition provided by the researcher and organizations regarding NTFPs. त्यसमध्ये मैले FAO 1999 को डेफिनेसनलाई यसमा कोड गरिदिएको छु। नन टिम्बर फरेस्ट प्रोडक्ट्स NTFPs consist of goods of biological origin other than timber or fuel wood derived from forest, other land and trees outside forest. जुनसुकै सेक्टरबाट लिएको भए पनि टिम्बर भन्दा बाहेक अरू जति पनि हामी गुड्स एन्ड सर्भिसेस लिन्छौँ त्यो सबै हाम्रो चाहिँ नन टिम्बर फरेस्ट प्रोडक्ट भनेर FAO ले डिफाइन गरिदिएको छ। लाइकवाइज हामीसँग अरू रिसर्चरले दिएको डेफिनेसन यसमा छ अल बायोलोजिकल मेटेरियल अदर देन इन्डस्ट्रियल राउन्डवुड एन्ड डिराइभ्ड स्वान टिम्बर, वुड चिप्स एन्ड अदर पार्ट्स। त्योभन्दा बाहेकमा जति पनि हामी यो रिलिजियस भ्यालुज भएको, कल्चरल भ्यालुज भएको, मार्केट भ्यालु भएको, हाउस होल्ड लेभलमा युज हुने जति पनि यो फरेस्ट्री सेक्टरबाट आउने गुड्स एन्ड सर्भिसेस छ, अदर वुडेड ल्यान्डबाट आउने त्यो जति पनि गुड्स एन्ड सर्भिसेस छ त्यसलाई चाहिँ नन टिम्बर फरेस्ट प्रोडक्ट। बट कन्सेप्ट हाम्रो कहाँ फरक पर्दो रहेछ, म्याप्स र NTFPsलाई हामी एकदमै इन्टरचेन्जेबली युज गर्छौँ, बट इन रियालिटी इट्स टोटली डिफ्रेन्ट है। NTFPs भित्रको मेजर सेक्टर म्याप्स भए पनि त्यो इक्विभ्यालेन्ट चाहिँ होइन। NTFPs भित्र म्याप्स पर्ने हो। NTFPs र म्याप्सलाई हामी सिनोनिमसली युज गर्न चाहिँ मिल्दैन। दो हामी सर्टेन प्लेसेसहरूमा जाँदाखेरि, त्यो रिमोट एरियाजतिर जाँदाखेरि और लोकल लेभलमा कतिपय मान्छेहरूले चाहिँ यो दुईटालाई सिनोनिमसली युज गरिरहेको हामी पाउँछौँ। गैरकाष्ठ वन पैदावार र अर्को जडीबुटी हेर्दाखेरि सुन्दाखेरि उस्तै लागे पनि त्यो NTFPs भित्रको एउटा मेजर सेक्टर म्याप्स हो। त्यसको डेफिनेसन हामी त्यही अनुसार यसलाई चाहिँ क्लेरिफाई गर्न चाहन्छौँ। So a narrow definition of the number and folder यो 1993 मा दिएको डेफिनेसन छ। त्यस्तै वाल्टरले 1998 मा अर्को खालको डेफिनेसन दिएको छ। बट जिस्ट अफ डेफिनेसन त्यो भनेको चाहिँ all goods and services derived from the forestry sector except timber। त्यति सबैलाई हामी चाहिँ यो NTFPs or non timber forest importance various levels of importance यसमा हामी डिस्कसन गर्न चाहिँ प्रिफर गर्छौँ। स्पेशली बेसिक निड्स अफ ह्युमन बिङ्स, त्यसमा फुडको कुरा गरौँला, त्यसपछि क्लथको कुरा गरौँला, सेल्टरको कुरा गरौँला। यसमा मोस्ट अफ द प्राइमरी और बेसिक निड्स त्यो फुलफिल चाहिँ हाम्रो NTFP सेक्टरबाट हुन्छ, नट फ्रम द टिम्बर सेक्टर। टिम्बरको युज भ्यालुलाई हामी हाइलाइट गर्ने भने ओन्ली फर कन्स्ट्रक्सन, त्योभन्दा बाहेक न फुडको फर्ममा युज गर्न मिल्छ, न फाइबरको फर्ममा युज गर्न मिल्छ, न मेडिसिनको फर्ममा युज गर्न मिल्छ एक्सेप्ट कन्स्ट्रक्सन। त्योभन्दा बाहेक अरू सबै हामी सर्भिसेसहरू लिन्छौँ फरेस्ट्री सेक्टरबाट भने त्यो सबै हाम्रो NTFPs ग्रुपले नै यसको चाहिँ फुलफिलमेन्ट गर्ने हो। द्याट्स वाइ अब इकोनोमिक भ्यालुमा त्यसको चाहिँ डेफिनेसन छुट्यो होला, इम्पोर्टेन्स छुट्यो होला, बट इन युज भ्यालुज
टिम्बरको भन्दा नन टिम्बरको इम्पोर्टेन्स, नन टिम्बरको युज, त्यो चाहिँ हामी मल्टिपल एस्पेक्टबाट गर्छौँ। एकछिनमा म त्यसको केही लिस्टहरू सो गरौँला। Then in addition, the collection and marketing of NTFPs is a major source of rural income and an important source of revenue to the government also. Especially mountainous region ma jati pani यो Himalayan region मा बस्ने, mountainous region मा बस्ने, remote areas मा बस्ने मान्छेहरुको आजको डेटमा गएर हामी फिल्डमा हेर्छौं भन्दै पनि most of the cases मा उनीहरुको livelihood को sustenance गर्ने, livelihood लाई चाहिँ सपोर्ट गर्ने सेक्टर भनेको चाहिँ NTFPs नै छ। एग्रिकल्चर सेक्टरबाट आएकोले अलमोस्ट 2 मन्थ भन्दा बढी उनीहरुलाई चाहिँ खाना लाउन नपुग्दो रहेछ। त्यो भन्दा बाँकीको टाइममा आफ्नो लाइफलाई कन्टिन्युटी दिनको लागि, लाइभलीहुडलाई मेन्टेन गर्नको लागि they have to depend to the NTFPs or maps. They just collect them from the wild resources and then sell to the local or district level market. त्यहीबाट सो यिनीहरुले सेल गर्छन्, केही त्यसबाट इकोनोमी जेनेरेसन गराउँछन् र आफ्नो लाइभलीहुड चाहिँ कन्टिन्युटी गर्छन्। द्याट्स द रियालिटी। हामी धेरै एरियामा अहिले पनि जान्छौं, माउन्टेनियस बेल्टमा गएर स्टडी गर्न खोज्छौं भनेदेखि हामीले देख्ने सिनेरियो भनेको त्यही छ। सो the NTFPs also have high socio-cultural, symbolic and idealistic values. हामीले यो Hamiltonले दिएको पोइन्टलाई मैले फोकस गर्न खोजेको सोसियो कल्चरल भ्यालु छ, सिम्बोलिक भ्यालु छ, अर्को आइडियलिस्टिक भ्यालु छ। बिकज NTFPs त्यो इन्कमको सोर्स मात्र हैन रहेछ। माउन्टेनियस रिजनमा बस्ने मान्छेको, हिमालयन रिजनमा बस्ने मान्छेको त्योसँग इन्टिमेसी अलिकति बढी छ, किनभने उनीहरुको लाइभलीहुडको एउटा मेजर पार्ट नै NTFP हो। सो दे हैव टु डिपेन्ड इन इच एन्ड एभ्री एस्पेक्ट अफ देयर लाइफ। उनीहरुको रिलेसनशिप NTFP सँग चाहिँ जोइन भएर आएको हुनाले it has socio-cultural value, symbolic value and idealistic value. इकोनोमीको एंगलबाट मात्र उनीहरु त्यसलाई चाहिँ नहेर्दो रहेछ। यो हिमालयन रिजनमा यो नेचुरल रिसोर्सेसलाई कति उनीहरुले चाहिँ अनर गर्छ भन्नेको एउटा एक्जाम्पल पनि छ यसमा। यो शेर्पा कम्युनिटीमा स्पेशली अन्त पनि गर्छन्। फरेस्ट्री सेक्टर भित्र गएर केही गुड्सहरु डिराइभ गर्ने बेला वनदेवीको पूजा गर्ने यताउति गर्छन्। शेर्पा कम्युनिटीमा अझ यसको चाहिँ भ्यालु धेरै छ। त्यो फरेस्ट्री सेक्टरबाट कुनै गुड्सहरु निकाल्नु पर्यो भनेदेखि कुनै एउटा त्यसमा चाहिँ इलाइट पिपल हुन्छ, उले चाहिँ डिसिजन दिन्छ यो टाइममा यहाँ भित्र इन्ट्री गर्नको लागि चाहिँ सही टाइम बन्न जान्छ भनेपछि उनीहरुले त्यहाँ स्पेशल अनर गर्छन् नेचुरल रिसोर्सेसको, फरेस्ट्री इकोसिस्टमको। त्यो भित्र बल्ल गएर अनि उनीहरु चाहिँ गुड्स एन्ड सर्भिसेसहरु डिराइभ गर्छन्। सो एकदमै रेस्पेक्टफुल माइन्डसेट छ टुवर्ड्स द नेचुरल रिसोर्सेस। यसले हाम्रो कन्जर्भेसनमा पनि राम्रो खाले सपोर्ट चाहिँ दिइरहेको हामी केसेसहरु पाउँछौं। सो देयर एक्जिस्ट अ भ्यालुएबल सोसियो कल्चरल, सिम्बोलिक एन्ड आइडियलिस्टिक मेकानिजम। त्यो दुईटाको पार्टमा हामीले देख्ने कन्डिसन चाहिँ एकदमै यो रेस्पेक्टफुल माइन्डसेट चाहिँ हामी देखिरहन्छौं टिल डेट। आजको दिनसम्म हामीले चाहिँ त्यो कन्डिसन देख्छौं। एन्ड इफ इज द डिपेन्डेन्सी अफ टु दिज रिसोर्सेस, लोकल पिपलको हामी डिपेन्डेन्सी हेर्छ भने up to 50% of the total family income त्यही NTFP सेक्टरबाट लिएको जुन त्यो गुड्सहरु छ त्यसको चाहिँ उनीहरुले प्रोसेसिङ गर्ने होला लोकल लेभलमा, और युज गर्ने होला लोकल लेभलमा, और ट्रेड गर्ने होला लोकल मार्केटमा। त्यसबाट up to 50% of the family income NTFP बेस्ड भएर आएको भनेर डिफरेन्ट रिसर्चले सो गरेको छ। एउटा यो एर्सा गुम्बा वाला रिसर्च चाहिँ त्यसमा up to 65% सम्म फ्यामिली इन्कम चाहिँ त्यहाँबाट आएको भन्ने रिपोर्ट छ। श्रेष्ठको अलि 1-2 वर्ष अगाडिको रिपोर्ट छ त्यो चाहिँ। एनीवे डिपेन्डेन्सी अफ पिपल टुवर्ड्स NTFPs इट्स एकदमै भ्यालुएबल पार्टमा धेरै त्यसबाट उनीहरुले बेनिफिटहरु चाहिँ डिराइभ गरिरहेको हामी पाउँछौं। नाउ अगेन इफ वी पोइन्ट आउट द भेरियस इम्पोर्टेन्स डिराइभ फ्रम द NTFPs, यसमा कमर्सियल लेभलदेखि लाइभलीहुडको कुरा यसमा हामी जोइन गर्न सक्छौं। इम्प्लोइमेन्ट जेनरेसन, इन्टरप्राइज डेभलपमेन्ट, स्पेशली माइक्रो लेभलको इन्टरप्राइजलाई हामी फोकस गर्छौं लोकल लेभलमा। देन फुड एन्ड न्युट्रिसन भ्यालुज, मेडिसिन, इकोलोजिकल बायोडाइभर्सिटी, पोभर्टी रिडक्सन, रिसर्च एन्ड डेभलपमेन्ट, इकोनोमिक, सोशल एन्ड रिलिजियस भ्यालुज। यो डिफरेन्ट पार्टमा NTFPs को चाहिँ हामी रोल भएको पाउँछौं। टिम्बरको यति धेरै रोल चाहिँ हामी नदेख्दो रहेछौं। कन्स्ट्रक्सनको लागि युज गर्छौं, यति क्युफिट भनेर त्यसको लागि इकोनोमिक भ्यालु दियो, सक्यो दियो। फर्निचर बनाउने कन्स्ट्रक्सनमा लैजाने, त्योभन्दा बाहेक यसको अरु यति धेरै इम्पोर्टेन्स हामी चाहिँ नदेख्दो रहेछौं। बट द इम्पोर्टेन्स अफ NTFPs यसको चाहिँ डाइरेक्टली एसोसिएसन भएको हुनाले डिफरेन्ट एस्पेक्टबाट हामी यसलाई चाहिँ डिल गर्न प्रिफर गर्छौं। नाउ स्ट्याटस अफ NTFPs इन नेपाल, स्पेशली ड्यू टु द unique geographical condition of Nepal, geographic position of Nepal,
हामीसँग अल्टिट्युडनल ग्रेडियन्टमा बेस मानेर हेर्ने भनेदेखि ट्रपिकलदेखि सब ट्रपिकल देन टेम्परेट सब अल्पाइन अल्पाइन र नेपाल जोनसम्मको यो अल्टिट्युडनल ग्रेडियन्टले क्रिएट गरेको फिचरहरू भएको हुनाले we do have lots of diversity in terms of vegetation, in terms of maps, in terms of NTFPs, and in terms of various timber sector. Forestry sector को diversity चाहिँ हामीसँग एकदमै धेरै देखिन्छ. So वर्ल्ड को 25th पोजिसन भनेर क्लेम छ हाम्रो बायोडाइभर्सिटी किसिममा. यति सानो एरिया भए पनि हामीसँग बायोडाइभर्सिटीको त्यो रिचनेस यो चाहिँ एकदमै युनिक छ. स्पेशली नेपालको कन्टेक्स्टमा कुरा गर्ने भनेदेखि नेचुरल रिसोर्सेस र कल्चरल रिसोर्सेस कल्चरल डाइभर्सिटी यो चाहिँ युनिक छ टुवर्ड्स दि इफ यु कम्पेयर विथ द रेस्ट अफ द कन्ट्रिज. छान्ने हो भने चाहिँ एरिया सानो भए पनि यसको डाइभर्सिटी इन टर्म्स अफ ल्याङ्ग्वेज होला, diversity in terms of vegetation, flora, fauna को हामी कुरा गर्न सक्छौँ. Altitudinal gradient, likewise climatic condition reflected by the altitudinal gradient. Then यसमा छ religious diversity, cultural diversity, lots of cases मा हामी diversity देख्छौँ. Likewise medicinal plant or NTFs को diversity पनि यसमा चाहिँ enough देखिन्छ. Though the number varies from 700 to 2331 सायद यस्तै नम्बर हामीले यसमा पाउँछौँ. त्यो fluctuation in terms of number of NTFPs or maps in Nepal, त्यो चाहिँ proper documentation र proper compilation of knowledge system एकै ठाउँमा नभएको हुनाले हामी त्यति डाइभर्सिटी देख्छौँ. कुनै हामीले त्यो यो लिटरेचरमा अबाउट 700 सम्म रिपोर्ट भएको देखिन्छ भने कुनैमा चाहिँ 2300 प्लस यसको चाहिँ हामी रिपोर्ट पाउन सक्छौँ. म्याक्सिमम यसको डाटा सेयर गर्छु. द पोजिसन अफ हिमालयन रिजन यसमा due to variety of the altitudinal gradient or the due to diversity of the altitudinal gradient, त्यसले चाहिँ हामीलाई different types of microclimatic condition यसमा चाहिँ create गर्दो रहेछ. And such type of microclimatic condition finally enables to host a lot of number of valuable species. अब यो एस्पेक्टले यति ठुलो रोल प्ले गर्छ. जस्तै साउथ एस्पेक्टमा एउटा खाले भेजिटेसन होला, नर्थ एस्पेक्टमा अर्को खाले भेजिटेसन होला, अनि माउन्टेनस रिजन हुन्छ भन्ने बित्तिकै त्यहाँ एस्पेक्टको कुरा थाहा आइहाल्छ. अनि एस्पेक्टले हामीलाई माइक्रोक्लाइमेटिक कन्डिसन प्रोभाइड गर्दो रहेछ. एन्ड सच डाइभर्स माइक्रोक्लाइमेटिक कन्डिसन अल्टिमेटली फेभर्स फर दि इस्टाब्लिसमेन्ट फर दि पोजिसन अफ लट्स अफ भ्यालुएबल स्पेसिस. अब म्याप्सको सेक्टरमा कुरा गरे पनि त्यही छ, एनटिएफपीको सेक्टरमा कुरा गरे पनि त्यही छ, टिम्बरको सेक्टरमा कुरा गरे पनि त्यही छ. हामीसँग डाइभर्सिटी अफ क्लाइमेटिक कन्डिसन क्रिएटेड बाई अल्टिट्युडनल ग्रेडियन्ट त्यसले गर्दाखेरि lots of varieties यसमा चाहिँ हामी पाउँदो रहेछौँ. Then while talking about the NTFP sector, अब यसमा फोकस हुँदाखेरि about 2000 स्पेसिस यो 2008 को रेकर्डमा आएको छ भने अहिले भन्दा पछाडि चाहिँ यो रोकाया एटल 2012 को डेटा अनुसार चाहिँ हामी about 2331 युजफुल NTFPs नेपालमा एक्जिस्ट छ भनेर चाहिँ डिक्लेयर भएको छ. बट यो DPR बाट about 700 प्लान्ट स्पेसिसलाई भ्यालुएबल स्पेसिस मानेर चाहिँ रेकर्डमा राखेको छ. त्यो चाहिँ डिटेल्स स्टडी गरेर राखेको छ. बट लोकल लेभलमा हामी गएर एनालाइसिस गर्छौँ भनेदेखि लोकल्ली एभाइलेबल हुने, लोकल्ली युजफुल हुने त्यो स्पेसिसको नम्बर चाहिँ about 624 स्पेसिस भनेर यो 2012 मा रेकर्ड भएको डाटा छ. सो फ्लक्चुएसन हुनुको एउटा मेन रिजन अघि मैले सेयर गरेँ, एउटा कम्पारिजन अफ द नलेज सिस्टम, त्यो चाहिँ हामीमा अलिकति विक देखिन्छ. रिसर्च हुन्छ, त्यसको कम्पारिजन भएर एकै ठाउँमा युनिफाइड त्यो डाटा सिस्टम नभएको हुनाले यति धेरै डाइभर्स कन्डिसन चाहिँ हामी यसमा देखिरहेको छ. म्याकडनले 1624 स्पेसिस उसले चाहिँ डिक्लेयर गरेको छ. र अहिलेको लेटेस्ट डेटा हेर्ने भनेदेखि 2012 को 2331 स्पेसिस युजफुल एनटिएफपीस को फर्ममा हामी लिस्ट भएको पाउँछौँ. देन प्रिन्सिपल एनटिएफपीस बाई इकोलोजिकल रिजन्स अफ नेपाल. यसमा एनटिएफपीस अफ हाई अल्टिट्युड हामी हेर्छौँ भनेदेखि जटामसी, कुट्की, अतिस, बिचरा, त्यसपछि निरमसी, धुपीहरू, यो गुची, च्याउचा, सिराजित, यार्सा गुम्बा सबैभन्दा हाई इकोनोमिक भ्यालु भएको स्पेसिसमा चाहिँ यार्सा गुम्बा आउँछ. मैले पछाडि यो ट्रेड डाटामा ल्याएर लिङ्क गर्छु यो पार्टलाई. few selected examples of valuable NTFPs present on the high altitude यहाँ लिस्टमा दिएको छ. लाइकवाइज अफ मिडिल, किन नेपालमा हामीसँग अल्टिट्युडनल ग्रेडियन्टले गर्दाखेरि हामीसँग ट्रपिकल रिजन छ, सब ट्रपिकल छ, टेम्परेट छ, सब अल्पाइन छ, अल्पाइन छ, अझै त्योभन्दा पनि माथि हामीसँग स्नो कभर्ड एरिया निभाल जोन भन्छौँ हामी, निभाल जोन पनि प्रेजेन्ट छ. त्यसमा सबै ठाउँमा यो भेजिटेसन त पाइन्न.
ट्रपिकल, सब ट्रपिकल, टेम्परेट, सब अल्पाइन, अल्पाइन, त्योभन्दा माथि गएपछि एकदमै स्कार्स हुन थालिहाल्छ भेजिटेसन। ट्री लाइन त पहिले सकिहाल्छ तलै अझै। त्योभन्दा माथिल्लो लेभलमा हामीसँग बुसेसहरू र भ्यालुएबल मेडिसिनल प्लान्टहरूको प्रेजेन्स भएको देखिन्छ। सो हाई हिमालयन रिजनमा अघि दिएको स्पेसको रिकर्ड भयो जस्तो यो मिड हिलमा हामी हेर्छौँ भनेदेखि टिम्बुर छ, तेजपात, दालचिनी, चिराइतो, पाखनबेद, यो लोड्सहरूलाई एकदमै भ्यालुएबल स्पेस छ, एन्टी क्यान्सरस प्रोपर्टी भएको। यसको प्रोसेसिङ चाहिँ हेटौडामा भइरहेको छ। अहिले पनि म एउटा इन्फर्मेसन दिइहालेँ। बसामाडीमा हामी अलिक अगाडि त्यही यो मकवानपुर डिस्ट्रिक्टमा म्याप्सको मार्केट भ्यालु कसरी चाहिँ चलिरहेको रहेछ, मार्केट स्ट्याटस के रहेछ भन्ने एउटा हामी केस स्टडी गर्ने क्रममा त्यहाँ पुगेको थियौँ। बसामाडीमा लोड सल्लाह र अर्को चाहिँ यो चुत्रो दुईटाको प्रोसेसिङ चलिरहेको छ। केमिकल लेभलमा उसले चाहिँ त्यहाँ ट्रिटमेन्ट भइरहेछ। एनिवे अर्को रुद्राक्ष, त्यस्तै हामीसँग रिठा छ, अरू पनि डिफ्रेन्ट छ। बनलस एकदमै भ्यालुएबल स्पेसिस छ इन टर्म्स अफ ट्रेड। बोजो हामी लोकल युज गरिरहन्छौँ। ठुलो कति भ्याकुरहरू, अल्लु, यो अल्लुको हामी यो वेभिङ सेक्टरमा यसको चाहिँ राम्रो काम गर्छौँ। लोकता नेपाली पेपरको लागि फेमस छ, हामीसँग भएको र मेटेरियल छ। सो लट्स अफ स्पेसिस आर अभाइलेबल इन मेटेरियल टुल। यसमा हाई हिमालयन रिजनमा भएको भन्दा छुट्टै खाले स्पेसिसहरू यसमा हामी देख्छौँ। अर्को तराई रिजनको हामी हेर्छौँ भनेदेखि डाइभर्सिटी अफ दि एनटिएफिज अझै यसमा चाहिँ हामी एक्स्ट्रा देखिरहेको हुन्छौँ। हरोबरो अमला एकदमै कमन स्पेसिस छ तराई रिजनबाट हाम्रो ट्रेडमा जाने। त्यसपछि अर्को सतावरी, यसमा म सानो पोइन्ट जोडिहालेँ। त्यही मकवानपुर डिस्ट्रिक्टमा हामी भर्खरै त्यो काम सकाएको हुनाले यसको इक्जाम्पल आइरहेको छ पटक पटक। मकवानपुरमा लास्ट फ्यु इयर्सको डेटा हामी हेर्छौँ भनेदेखि सबैभन्दा बढी ट्रेडमा जाने स्पेस भनेको चाहिँ कुरिलो, त्यो पनि वाइल्ड सेक्टरबाट कल्टिभेसनको साइडबाट चाहिँ सबैभन्दा बढी ट्रेडमा जाने एउटा भ्यालुएबल स्पेस चाहिँ सतावरी छ, यो कुरिलो। त्यसपछि अरू सर्पगन्धा पनि राम्रै स्केलमा चाहिँ कल्टिभेसन भइरहेको छ। र अरू यसमा यो भ्याकुरहरू भयो, बेल, राजवृक्ष, त्यसपछि धतुरो छ, घोडताबिन र अर्को नर्मल लेभलमा लोकल लेभलमा पनि युज हुने, त्यसपछि ट्रेडमा पनि जाने केही भ्यालुएबल स्पेसहरू चाहिँ यहाँ लिस्ट गरिदिएको छ। Okay, now come to the distribution path of NTPs in Nepal. Due to different diversified condition of the climatic, edaphic, altitudinal aspect, slope, यो हरेक पार्टले गर्दा नेपाल चाहिँ युनिक पोजिसन छ इन टर्म्स अफ भेजिटेसन, फ्लोरा, फाउना। अब यसलाई हामी अलिकति जजमेन्ट गर्छौँ। नेपाललाई अल्टिट्युडनल ग्रेडियन्टमा ट्रपिकलदेखि अल्पाइनसम्म छुट्याएको जस्तो यो इकोलोजिकल एनालाइसिसबाट हेर्दा चाहिँ हामी 3 पार्टमा डिभाइड गर्छौँ। इस्टर्न नेपाल, सेन्ट्रल नेपाल, अर्को चाहिँ वेस्टर्न नेपाल। एन्ड अगेन यो जुन प्याचेसहरू देखाइरहेको छ डायग्राममा, यसलाई हामी इम्पोर्टेन्ट प्लान्ट एरियाज भनेर डिफाइन गर्छौँ। र नेपालमा इम्पोर्टेन्ट प्लान्ट एरियाजको नम्बर चाहिँ 54 छ। त्यसमध्ये यो प्याचेसको डिस्ट्रिब्युसन हामी हेर्ने भनेदेखि वेस्टर्न पार्ट अफ द कन्ट्री एज वेल एज अप्पर मोस्ट पार्ट अफ द कन्ट्री, यतातिर चाहिँ यो प्याचेसको डिस्ट्रिब्युसन बढी भइरहेको छ। यो प्याचेसले के इन्डिकेसन गर्छ? देयर इज द प्रेजेन्स अफ भ्यालुएबल एनटिएफिज अर म्याप्स, यस्तो खाले इन्डिकेसन यसले चाहिँ दिने हो। अनि इस्टर्न रिजनमा र लोवर तराई रिजनमा हामी हेर्छौँ भने त्यति धेरै प्याचेसको डिस्ट्रिब्युसन हामी देखिरहेको छैनौँ। अप्पर रिजनमा हेरेर अनि वेस्टर्न नेपालको रिजनमा हेर्छौँ भनेदेखि लट्स अफ एरियाजमा यो प्याचेसको डिस्ट्रिब्युसन देखिन्छ। सो द्याट इन्डिकेट्स द अभाइलेबिलिटी अफ भ्यालुएबल एनटिएफिज अर म्याप्स आर एसोसिएटेड विथ द क्लाइमेटिक कन्डिसन प्रेजेन्ट ओभर देयर। फर इक्जाम्पल हामीले यार्सा गुम्बा एकदमै पपुलर स्पेसिस भएको हुनाले मैले इक्जाम्पलमा लिइरहेको छु। यार्सा गुम्बाको पोजिसन नेपालमा प्रेजेन्स हेर्छौँ भनेदेखि धेरै ठाउँबाट पाइन्छ। बट डोल्पा, मनाङ, मुस्ताङको यार्सा गुम्बालाई जति भ्यालु छ अन्त पाउने यार्सा गुम्बालाई हामी त्यति भ्यालु चाहिँ नदिँदो रहेछ। किन भन्दा हाई अल्टिट्युडनल ग्रेडियन्टमा हामी जान्छौँ, हाई अल्टिट्युड लेभलमा जान्छौँ भने त्यहाँ क्लाइमेटिक कन्डिसन अर वेदर कन्डिसन चाहिँ छिनमा चेन्ज भइरहेको हुन्छ। अनि त्यो अनएक्सपेक्टेड वेदरलाई उसले कोप गर्नको लागि उसँग 3टा अप्सन हुँदो रहेछ। आइदर इट हेज टु मोडिफाइड itself in its morphological level or anatomical level or physiological level। अब त्यसमध्ये सबै प्लान्टमा यस्तो भ्यालु चाहिँ आउँदैन। जुन प्लान्टमा एनाटोमिकल त्यो एडाप्टेसन हुन्छ त्यसमा हामी खासै अरू त्यसबाट एक्सपेक्ट गर्दैनौँ। त्यसपछि मोर्फोलोजिकल एडाप्टेसन हुन्छ त्यसबाट पनि हामी त्यस्तो एक्सेप्ट नगर्दो रहेछौँ। र अर्को भनेको इफ देयर इज मोडिफिकेसन टर्म्स अफ फिजियोलोजिकल लेभल, केमिकलहरू सेक्रेसन गरेर अनि त्यो चेन्ज भएको ह्याज टाइप इन्भाइरोमेन्टल कन्डिसनलाई चाहिँ उसले कोप गरिरहेको छ भने देयर मे बी द पोटेन्सियालिटी अफ एक्सट्रेक्सन अफ युजफुल केमिकल इनसाइड द प्लान्ट बडी, त्यो चाहिँ हामी बल्ल हाइलाइट गर्छौँ। त्यति हुँदाखेरि पनि
त्यो सेक्रेसन भएको केमिकल हाम्रो लागि युजफुल हुन्छ नै भन्ने चाहिँ छैन। फेरि कुनै कुनै एकदमै टक्सिक खाले मेटेरियलहरू पनि छ हामीसँग, अनि कुनै कुनैमा चाहिँ हामीले त्यो एकदमै युजफुल केमिकल कन्सन्ट्रेसनहरू चाहिँ पाउँदो रहेछौँ। द्याट्स वाइ द डिस्ट्रिब्युसन प्याटर्न अफ भ्यालुएबल म्याप्स, भ्यालुएबल एनटिएफिज त्यो वेस्टर्न रिजनमा र अलिकति अप्पर रिजन अफ द कन्ट्रीमा हामीले बढी देख्नुको मेन रिजन भनेको इन कम्पेरिजन टु दि ईस्ट, यसमा रेनफलको प्याटर्न हामी हेर्छौँ भनेदेखि इस्टर्न नेपालमा बढी पर्छ। सबैलाई थाहा छ होला सायद यो क्लाइमेटिक कन्डिसन, इस्टर्न नेपालमा रेनफल बढी हुन्छ इन कम्पेरिजन टु द वेस्टर्न। अनि वेस्टर्नमा अलिकति ड्राई एरिया छ, अनि अझै माथिल्लो रिजनमा जान्छ भनेदेखि यसमा छिनछिनमै फ्लक्चुएसन हुने वेदरहरू, त्यो हुनाले त्यो प्लान्टमा एउटा सस्टेनेबल टाइपको कन्डिसनमा बस्ने भन्ने चाहिँ नहुँदो रहेछ। फर इक्जाम्पल हामी लोवर रिजनमा बस्ने मान्छेले बिहान घाम लागेको छ भने बेलुकासम्म यस्तो खाले क्लाइमेटिक यस्तो खाले वेदर कन्डिसन हुन्छ भनेर हामी प्रेडिक्सन गर्न सक्छौँ। बट हिमालयन रिजनमा जो जानुभएको छ एक्सपिरियन्स छ होला, एकैछिनमा घाम लाग्छ, एकैछिनमा चाहिँ पानी आउँछ, एकैछिनमा त्यसमा चाहिँ हिउँ पर्न थाल्छ, एकैछिनमा बतास लाग्छ, फेरि एकछिनमा घाम लागिहाल्छ। त्यो छिनछिनमा फ्लक्चुएसन हुने वेदरलाई प्लान्टले पनि प्रेडिक्सन गर्न सक्दैन, तर त्यही अनुसार उसले चाहिँ एड्याप्ट गर्नुपर्छ टु दि चेन्ज वेदर कन्डिसन। छिनछिनमै फ्लक्चुएसन भएको हुनाले त्यसमा त्यो स्ट्रेस एउटा टाइपको स्ट्रेस चाहिँ त्यो फिल गर्नु पर्दो रहेछ। अनि त्यो स्ट्रेसलाई कोप गर्नको लागि आइदर इट हेज टु एड्याप्ट मर्फोलोजिकली or anatomically or physiologically. Out of them, if there be the potentiality or possibility of creation or synthesis of special type of chemical substance known as secondary metabolites, and those secondary metabolites हाम्रो लागि भ्यालुएबल छ। त्यो हुनाले धेरै अमाउन्टमा म्याक्सिमम डाटा पनि सो गर्छु, धेरै अमाउन्टमा यो तराई रिजनबाट अर मिड हिल्सबाट मेडिसिनल प्लान्टहरूको एन्टिएपिजहरूको ट्रेड भए पनि भ्यालुएबल स्पेसिसको प्रेजेन्स भनेको चाहिँ अलवेज हायर रिजनमा छ। यो चाहिँ हामी डिक्लेयर गर्न सक्छौँ। त्यसमा छिनछिनमै चेन्ज हुने वेदरले गर्दाखेरि प्लान्टमा स्पेसल टाइपको केमिकल सेक्रेसन हुँदो रहेछ नोन एज सेकेन्डरी मेटाबोलाइट्स, त्यसको चाहिँ हामी भ्यालुएबल इम्पोर्टेन्स दिन्छौँ। एनिवे यसमा डाटा आइसकेको छ होला। अबाउट सब ट्रपिकलबाट म्याक्सिमम अमाउन्टको यो डाइभर्सिटी अफ एनटिएपिज हामी देख्दो रहेछौँ अबाउट 1000 to 1500 मिटर यो बिचको रेन्जबाट। बट अर्को भनेको मेडिसिनल प्लान्टको पिक भनेको चाहिँ अबाउट 1200 मिटरमा देखिन्छ। यसमा 2008 को डेटा छ। यसमा 679 स्पेसिस रेकर्ड भएको छ। यति धेरै डाइभर्सिटी चाहिँ तल छ, भोल्युम चाहिँ तलबाट जाँदो रहेछ। भ्यालुको केसमा हामी हेर्छौँ भनेदेखि अफकोर्स हाई हिमालयन रिजनबाट भ्यालुएबल स्पेसिसहरूको चाहिँ प्रेजेन्स भएको ट्रेड भएको कन्डिसन हामी देख्छौँ। दिस इज अगेन ड्यू टु harsh type of environmental condition present in the high altitude. Now see the graph. यो चाहिँ हाम्रो नेपालको सिनेरियो। कमर्सियल भ्यालु र बायोलोजिकल डाइभर्सिटी हेर्ने भनेदेखि बायोलोजिकल डाइभर्सिटी लोवर लेभलमा हामी बढी देख्छौँ, अनि त्यसपछि अल्टिट्युड बढ्दै जाँदा डाइभर्सिटी घट्दै गएको कन्डिसन देखिन्छ। बट कमर्सियल भ्यालु मेडिसिनल प्लान्टको और एन्टिएपिज हेर्ने भनेदेखि लो ल्यान्डमा एकदमै कम छ त्यसको भ्यालु, अनि जति अल्टिट्युड बढ्दै जान्छ। अमलाको र हामीले यार्सगुम्बाको कुरा गर्छौँ भनेदेखि कम्पेरिजन गर्छौँ भने अमलाको 1 केजीको कति पर्ला सबैले अन्दाज गर्नुभएको छ। यार्सगुम्बा 1 केजीको कति पर्ला, दुईटै अमाउन्ट त सेम हो, 1 केजी नै हो दुईटैमा। भोल्युमको बेसिसबाट हेर्छौँ भने दुईटैमा सिमिल्यारिटी छ, बट भ्यालुको बेसिसमा हेर्छौँ भने देयर इज अ ह्युज डिफरेन्स। हामी कम्पेरिजनै गर्न सक्दैनौँ 1 केजी अमलाको कति पर्ला, 1 केजी यार्सगुम्बाको कति पर्ला। बट डाइभर्सिटीको एङ्गलबाट हेर्छौँ भनेदेखि लोवर रिजनमा जति डाइभर्स कन्डिसन छ अनि त्यसपछि अल्टिट्युड बढ्दै जाँदाखेरि यसमा डाइभर्सिटी चाहिँ घट्दै जान्छ। यसको मल्टिपल रिजन्सहरू छ, डिस्कसन गर्नु पर्यो भनेदेखि हामी फेरि बस्छौँला, तर त्यतातिर अहिले हामी चाहिँ फोकस गर्दैनौँ। देन ओके, हाइली भ्यालुएबल स्पेसको प्रेजेन्स भनेको चाहिँ हायर अल्टिट्युडमा यो डिफ्रेन्ट रिसर्चरले चाहिँ यसमा रिपोर्ट गरेको छ। लोवर रिजनमा भोल्युम बढी भए पनि हायर रिजनमा त्यो स्पेसको भ्यालु चाहिँ और भ्यालुएबल स्पेसको प्रेजेन्स चाहिँ हामी धेरै देख्छौँ। अर्को भनेको चाहिँ इन्डेमिक प्लान्टको प्रेजेन्स पनि हायर रिजनमा नै बढी भएको देखिन्छ, किन युनिक खाले जियोग्राफिक कन्डिसन, युनिक खाले त्यसमा क्लाइमेटिक कन्डिसन, युनिक फिचर अफ द प्लान्ट, त्यसले गर्दाखेरि यसमा भ्यालु पनि बढी छ र युनिक प्लान्टको पोजिसन और इन्डेमिक प्लान्टको पोजिसन पनि हायर रिजनमा हामी बढी भएको रिपोर्टहरूले देखाइरहेछ। नाउ sources of the map, sources of the NTFs नेपालमा
कहाँबाट हामी कलेक्सन गर्छौँ भने यसमा 2018 को एउटा डाटा छ, मैले यसमा पछाडि राखेको छु यसलाई। अबाउट 80% हामी प्योर फरेस्टबाट लिने डेटा छ, अनि 10% हामी एग्रो फरेस्ट्री सिस्टमबाट लिन्छौँ भने 10% चाहिँ हामी बल्ल कल्टिभेसन गरेको ल्यान्डबाट डिराइभ गर्दो रहेछौँ। यो एनटिएफपिज र म्याप्सको सेक्टरमा कुरा गर्दाखेरि भनेपछि स्टिल भास्ट अमाउन्ट अफ एनटिएफपिज र म्याप्स आर डिराइभ फ्रम दि वाइल्ड सेक्टर। भनेपछि प्योर फरेस्टबाट हामी 80% ल्याउँछौँ भने चाहिँ यसको अझै 10% त एग्रो फरेस्ट्री सिस्टमलाई बाँकी नै छ भने चाहिँ त्यो दुईटालाई कम्बाइन गर्नु अबाउट 90% जति चाहिँ हामी फरेस्ट्री रिलेटेड सेक्टरबाट ल्याउँदो रहेछौँ भने चाहिँ 10% जति मात्र हाम्रो प्राइभेट ल्यान्डमा कल्टिभेसन गरेको केस छ। र स्टिल वी आर डिपेन्ड मोर एन्ड मोर टुवर्ड्स द वाइल्ड सेक्टर फर द कलेक्सन अफ भ्यालुएबल स्पेसिस। अनि त्यति भइसकेपछि कलेक्सन भयो, कलेक्सन भइसकेपछि हाम्रो यो कमर्सियलाइजको आज कुरा आएको हुनाले मैले पोइन्टहरू चाहिँ जोडिदिन खोजेको छु। कमर्सियलाइजेसनमा कलेक्सनको कुरा आउनु पर्यो, त्यसपछि प्रोसेसिङको कुरा आउनु पर्यो, ट्रेडको कुरा आउनु पर्यो, त्यसबाट इकोनोमिक जेनेरेसन भएको कुरा आउनु पर्यो, इम्प्लोइमेन्ट अपर्च्युनिटी क्रिएट भएको कुरा आउनु पर्यो, र लोकल्सको लाइभलीहुड स्ट्यान्डर्ड बढेको कुरा आउनु पर्यो। बल्ल त्यसलाई हामी एउटा सक्सेसफुल कमर्सियल स्केलमा गएको मान्न सकिन्छ। र नेपालको केसमा हेर्ने भनेदेखि कलेक्सनको सोर्सेस अबाउट 90% आर अलवेज फ्रम द फरेस्ट्री सेक्टर एन्ड 10% भनेको चाहिँ हाम्रो प्राइभेट ल्यान्डबाट आउँदो रहेछ। बट इफ यु सी द कन्टेक्स्ट अफ द प्रोसेसिङ स्ट्याटस इन नेपाल, यसमा यो 2019 को डेटा छ एउटा अबाउट 233 यो म्याप्स प्रोसेसिङ युनिट्स आर एक्जिस्टिङ इन नेपाल इन एक्टिभ फर्म। त्यसको डिस्ट्रिब्युसन प्याटर्न हेर्ने भनेदेखि चाहिँ बागमती प्रोभिन्समा अबाउट 50% अफ दि प्रोसेसिङ सेन्टरको यसमा पोजिसन हामी देख्छौँ। अनि प्रोभिन्स नम्बर 1 मा यति छ, त्यसपछि 2 मा यति छ, अनि गण्डकीमा यति पो, प्रोभिन्स नम्बर 5 मा 21, कर्णालीमा 3.9। बट अहिलेको त्यो जुन डिस्ट्रिब्युसन प्यासेजहरू जुन हामी कुरा गरेको थियौँ त्यसमा युजफुल प्लान्ट स्पेसिसको डिस्ट्रिब्युसन अलमोस्ट वेस्टर्न पार्ट अफ द कन्ट्रिज एन्ड अप्पर पार्ट अफ द कन्ट्रिजमा चाहिँ कन्फाइन्ड भएको थियो। यो बागमती र इस्टर्न, त्यसपछि नम्बर 2 प्रोभिन्समा एकदमै नेग्लिजिबल कन्डिसनमा त्यो हामी देखिरहेको थियौँ फिगरमा। बट इफ यु सी द स्ट्याटस अफ प्रोसेसिङ युनिट इन डिफ्रेन्ट पार्ट्स अफ द कन्ट्रिज, यसमा हेर्ने भने चाहिँ जहाँ डिस्ट्रिब्युसन अफ हाई भ्यालुएबल स्पेसिस अफ म्याप्स अफ एनटिएफपी छ त्यसमा चाहिँ यो प्रोसेसिङ सेन्टर एकदमै नेग्लिजिबल। कर्णाली प्रोभिन्समा, त्यसपछि सुदूरपश्चिम प्रोभिन्समा र अर्को प्रोभिन्स नम्बर 5 मा हेर्ने भने यसमा के छ, एकदमै थोरै छ यो डिस्ट्रिब्युसन अफ प्रोसेसिङ सेन्टर। काठमाडौँ सेन्टर्ड छ, अनि त्यो इकोनोमिक भ्यालुएबल प्लान्टको डाइभर्सिटी भनेको चाहिँ यही एरियामा बढी छ भने चाहिँ देयर इज अ कन्ट्रोभर्सी। जहाँ चाहिँ भ्यालुएबल स्पेसिस पाइन्छ त्यहाँ प्रोसेसिङ सेन्टर एकदमै कम छ, अनि जहाँ भ्यालुएबल स्पेसको नम्बर कम छ त्यहाँ प्रोसेसिङ सेन्टर बढी छ भने चाहिँ यो सेन्ट्रलाइज फर्म टुवर्ड्स द काठमाडौँ अर बागमती प्रोभिन्स। बागमती प्रोभिन्स भन्यो भने यो काठमाडौँ सेन्टर हो यो। अनि नेपालको फर इन्फर्मेसन नेपालको सबैभन्दा बढी ट्रेड भएर जाने हामीसँग भएको च्यानल भनेको चाहिँ नेपालगञ्ज छ। यो कर्णाली प्रोभिन्सबाट जति पनि यो स्पेसहरू कलेक्सनमा जान्छ, त्यसपछि सुदूरपश्चिमबाट जति पनि कलेक्सनमा जान्छ यो सबै नेपालगञ्जको थ्रुबाट हाम्रो उता नेबरिङ कन्ट्री चाइनाको न्यू दिल्लीमा गएर त्यो चाहिँ ट्रेडमा जान्छ, मार्केटमा जान्छ। र एउटा रिसर्चले के भनेको छ, कर्णाली र अर्को सुदूरपश्चिम प्रोभिन्सले 1/3 अफ दि टोटल एनटिएफपीको चाहिँ सेल गर्छ भनेको छ। भने सेल चाहिँ 1/3 गर्छ दुईटा प्रोभिन्सबाट, बट प्रोसेसिङ सेन्टर हेर्ने भने यतापट्टि 3.9 छ, यतापट्टि 1.7, एकदमै नेग्लिजिबल अमाउन्टमा नेग्लिजिबल स्केलमा प्रोसेसिङको त्यो प्र्याक्टिस चाहिँ त्यहाँ चलिरहेको देखिन्छ। सो देयर इज द कन्ट्रोभर्सी। हेर्नुहोस् त अब यसमा एनटिएफपीको डाइभर्सिटी, भ्यालुएबल स्पेसको प्रेजेन्स ए एरियामा देखिन्छ, बट विदाउट प्रोसेसिङ ड्यु टु ल्याक अफ प्रोपर प्रोसेसिङ सेन्टर त्यो नभएको हुनाले यहाँबाट लट्स अफ एनटिएफपीज आर बिङ ट्रेडेड टु इन्डियन मार्केट इन र फर्म। त्यो हुनाले हामीले जति कमर्सियलाइजेसनको कुरा गरे पनि यहीँ गरे प्रोसेसिङ इन्ड भइहाल्छ। हामी कलेक्सन पनि गरौँला फ्रम द वाइड सेक्टर, कल्टिभेसन पनि गरौँला फ्रम द प्राइभेट सेक्टर, बट all of the collected from of NTFPs or maps either from wild sector or from cultivated or private land, they are just being traded in raw form to the Indian market. अब त्यो भएपछि जति रियल बेनिफिट हामीले पाउनु पर्ने त्यो चाहिँ हामीले पाउन सकेको कन्डिसन छैन। हामी कलेक्सन गर्छौँ, र फर्ममा बाहिरबाट सप्लाई गर्छौँ भने त्यहाँ न इम्प्लोइमेन्ट जेनेरेसनको कुरा गर्न सकिन्छ, न अरू अपर्च्युनिटीको कुरा गर्न सकिन्छ। we just trade them in the raw form. Then यसमा के डेटाहरु दिएको छ, यो
ट्रेड स्ट्याटस इन इन्टरनेसनल मार्केट त्यसपछि नेसनल मार्केटको पनि कुराहरू आएको छ र नेपालको केसमा हामी हेर्ने भनेदेखि it has a unique position in biogeography. Again, I would like to join the same thing. Nepal's position एकदमै potential sideमा छ, lots of ecological gradient, lots of altitudinal gradient, lots of ecological diversity. यो पार्टले गर्दा हामीसँग त्यो एनटिएफिजहरु वेल फ्लोरिश हुने कन्डिसनमा छ, भइ पनि रहेको छ, बट हामीसँग यसमा प्रोपर म्यानेजमेन्ट र प्रोपर वे अफ द कमर्सियलाइजेसन त्यो चाहिँ स्टिल ल्याकिङ. यही पोइन्टबाट मैले यसमा join गर्छु फेरि. Then the quantification of trade had started a few decades ago when it was 1996 estimated 10,000 tons of maps from more than 100 species were harvested in Nepal. नेपालमा एनटिएफएस को ट्रेड को हामी हिस्ट्री हेर्ने भनेदेखि एनपी शाहको टाइममा पुगिन्छ, यो सरी पीएन शाहको टाइममा पृथ्वीनारायण शाहले युनिफिकेसन अफ नेपाल गर्ने बेलामा अलिकति इकोनोमिक भ्यालुलाई स्ट्रेन्थन गर्नलाई उले चाहिँ त्यो टाइममा एनटिएफएस को ट्रेड गरेको हिस्ट्री हामीसँग छ. बट त्यसको क्वान्टिफिकेसन हामीसँग केही पनि थिएन. युनिभर्सले 1996 मा बल्ल क्वान्टिफिकेसनको डेटालाई इनिसिएट गरेको छ, कति चाहिँ ट्रेडमा जान्छ भन्ने कुरा. त्यो त्यति भए पनि still reliable information of the volume of the value त्यो चाहिँ still lacking. किन यसमा जहिले पनि ट्रान्सपरेन्सीको कुरा निकालेको छन् डिफरेन्ट रिसर्चरहरूले. जुन च्यानलबाट चाहिँ ट्रेडमा जान्छ आइदर इन टर्म्स अफ भोल्युम अर भ्यालु, त्यो भन्दा अझै बढी अथवा त्यो भन्दा त्यही बराबरको भोल्युम अर भ्यालु चाहिँ यो इलिगल वेबाट यो ट्रान्सपरेन्सी इस्युलाई च्यालेन्ज गरेर मार्केटमा चाहिँ सप्लाई गरेको रिसर्चरहरूले चाहिँ सो गरेको छ. देयर इज द कन्ट्रोभर्सी. अगेन हामीले जुन डाटा देख्छौँ गभर्नमेन्ट सेक्टरबाट भएको डाटामा त्योभन्दा अझै बढी हामीसँग चाहिँ रिसोर्सहरू छ, तर कम अमाउन्टको मात्र हामी चाहिँ रिफ्लेक्सन भएको डाटामा चाहिँ रजिस्टर्ड भएको कन्डिसन देखिन्छ भनेर रिसर्चरहरूले यसमा चाहिँ केही क्लेम गरेको छ. द्याट अलवेज इन्डिकेटिङ द ल्याक अफ ट्रान्सपरेन्सी इन द मार्केट. यार्सा गुम्बाको पोलिटिक्स धेरैले सुन्नुभएको छ होला, जहाँ चाहिँ यो पावर हुन्छ, जहाँ चाहिँ मनीको बढी त्यसमा चलिरहेको हुन्छ, त्यसमा पोलिटिक्स त अभियसली हुने भइहाल्यो. यो यार्सा गुम्बाको केसमा कुरा गर्ने भनेदेखि यसमा आफ्नो आफ्नो एरिया बनाएर चाहिँ कलेक्सन गर्नेदेखि लिएर लोकल गभर्मेन्ट बडीलाई चाहिँ उनीहरूले खासै त्यो भ्यालु नदिने, त्योभन्दा बढी चाहिँ इलिगल ट्रेडमा जाने, ट्रान्सपरेन्सी एकदमै नेग्लिजिबल, यस्तो पार्टहरू योसँग रिलेटेड भएर आउँछ. रिसर्चहरूले डिफ्रेन्ट पोइन्ट्सहरू चाहिँ हाइलाइट गरेको छ. So there is no comprehensive overview of what species and how much amount are traded from Nepal. कति जान्छ जस्ट गभर्नमेन्ट बडीमा रेकर्ड भएको मात्र हामीले चाहिँ त्यो रियल डेटा मानेर चाहिँ काम गरिरहेको हुन्छौँ. बट इन रियालिटी त्योभन्दा धेरै बढी हामीसँग रिसोर्सेसहरू छ, बट त्यो ट्रान्सपरेन्ट मार्केट नभएको हुनाले यसको रियल डेटा चाहिँ हामीले स्टिल कम्पाइल गर्न सकेको कन्डिसन चाहिँ देखिन्न. Okay, then it was estimated that about 125 to 178 medicinal plant species यो ट्रेडमा जाने स्पेसिसको यसमा केही लिस्टिङ आएको छ, केही फ्लक्चुएसन पनि छ डेटामा. कोही रिसर्चरले कुन लेभलको चाहिँ एक्सेस गर्न सक्छ मार्केटमा त्यो अनुसार केही यसमा फ्लक्चुएसन आएको छ. देन 2015 को डेटा हेर्ने भनेदेखि अबाउट 10,770 टन्स अफ म्याप्स यो चाहिँ 2014 मा ट्रेड भएको डेटा छ हामीसँग. Likewise, about 85% of the maps of Nepal are harvested from mid-western and far-western region. अघि मैले जुन कुरा गरेको थिएँ 2/3 त्यसमा भ्यालु यो 2011 को डेटा हेर्ने भनेदेखि यसको चाहिँ अझै बढी छ. 85% चाहिँ दुईटा प्रोभिन्सले मात्र अकुपाई गरेको छ, तर त्यसमा प्रोसेसिङको हामी स्ट्याटस हेर्ने भनेदेखि एकदमै नेग्लिजिबल छ. द्याट्स वाइ त्यो लट अफ अमाउन्ट अफ स्पेसिस कलेक्टेड फ्रम द वाइल्ड आर जस्ट बिङ ट्रेडेड इन द र फर्म. त्यो र फर्ममा ट्रेड हुन्छ भन्ने बित्तिकै त्यसमा कमर्सियलाइजेसनको त्यो स्टेप अटोमेटिकली त्यो स्टप भइहाल्छ. किन जहाँ प्रोसेसिङ हुन्छ त्यहाँ चाहिँ लोकल लेभलमा इम्प्लोइमेन्ट जेनेरेसन हुने चान्सेस हुन्छ, इकोनोमी जेनेरेसन हुने चान्सेस हुन्छ, भ्यालु एडिसनको कुरा आउँछ. त्यसपछि हरेक स्टेपमा चाहिँ इम्प्लोइमेन्ट जेनेरेसन हुने, लोकलहरूले त्यसमा अपर्च्युनिटी पाउने कुरा हुन्छ. बट हामी कलेक्सन गर्छौँ र फर्ममा हालेर त्यसलाई चाहिँ यतिकै ट्रेडमा लैजान्छ भने त्यहाँ फर्दर अरू स्टेप्सहरू सबै त्यो चाहिँ स्टप भइहाल्छ. हामीले कमर्सियलाइजेसनको जति कुरा गरे पनि त्यसमा केही हुनेवाला चाहिँ छैन. एन्ड इच कम्पोनेन्ट अफ द प्रोडक्सन नेटवर्क, यसमा कलेक्सन, कल्टिभेसन, प्रोसेसिङ, मार्केटिङ, भ्यालु एडिसन, म्यानुफ्याक्चरिङ यो सबैमा अपर्च्युनिटीको कुरा आउँछ. त्यसलाई हामी बल्ल कमर्सियल मार्केट भन्न मिल्छ. अब जस्ट हामी कलेक्सन गर्छौँ, ट्रेड गर्छौँ, कलेक्सन गर्छौँ, ट्रेड गर्छौँ भने त्यसले खासै हामीलाई भ्यालु चाहिँ दिँदैन.
And of course, India is the major market for Nepalese NTFs, with more than 90% of the product being exported to India in the raw form. You also 2005 को डेटा छ, तर अहिलेसम्मको कन्डिसन पनि मोर अर लेस यस्तै छ. बट लास्ट डिकेडमा आएर यो ट्रान्सबाउन्डरी इस्यु अफ द ट्रेड त्यो चाहिँ डिस्कसनमा आएको छ. र केही स्पेसहरू चाइनातिर ट्रेड हुन थालेको छ र केही चाहिँ थर्ड कन्ट्रीतिर ट्रेड हुन थालेको छ. त्यो भने हाम्रो लागि चाहिँ एउटा फ्रुटफुल इस्यु हुन जान्छ. तर इन्टरनेसनल मार्केटमा गएर हामी कम्पिटिसन किन गर्न नसक्दो रहेछ भन्नेमा एउटा रिसर्चले के सो गरेको छ भने हामीसँग यो जुन त्यो मार्केटमा आउने ब्रान्डेड सामानको हामी कुरा गर्छौँ, त्यस्तै हामीसँग फरेस्ट्री सेक्टरमा भएको सर्टिफाइड प्रोडक्टहरू चाहिँ हामीले दिन नसक्दो रहेछौँ. हामी क्वालिटी एस्योर गर्न नसक्दो रहेछौँ. त्यो हुनाले इन्टरनेसनल मार्केटमा हामी गएर कम्पिटिसन गर्न चाहिँ गाह्रो छ. दो सुरुवात चाहिँ भएको छ चाइनातिर लास्ट डिकेडमा धेरै ट्रेडमा गइरहेको छ, थर्ड कन्ट्रीतिर पनि गइरहेको छ. बट पास्ट टाइमदेखि आजसम्मको डेटमा हामी हेर्छौँ भनेदेखि इन्डिया, त्यसमा पनि न्यू दिल्ली चाहिँ हाम्रो सबैभन्दा बढी ट्रेड भएर जाने साइट कन्ट्रीमा. ओके, यसमा केही वर्ष अगाडि हाम्रो इन्डियन प्राइम मिनिस्टर आएर नेपालको संसदमा बोलेको यसमा मैले कोटेसन गरिदिएको छु. नेपाल should become leading export of herbal medicines and we are ready to support you in this. यो कोटेसन आएको छ. बट हाम्रो लिमिटेसन केमा छ? र फर्ममा स्टिल जहिलेसम्म हामी चाहिँ यसलाई ट्रेडमा लैजान्छौँ त्यो बेलासम्म हामी कमर्सियलाइजेसनमा लैजाने, त्यसबाट इकोनोमी जेनेरेसन गर्ने त्यो अपर्च्युनिटिजहरू चाहिँ हामी जतिखेर पनि मिस गरिरहेको हुन्छौँ. द्याट्स वाइ इट इज द टाइम टु टक अबाउट द ट्रेड इन केमिकल लेभल अर प्रोडक्ट लेभल. यो प्रोडक्ट लेभलमा गएर जहिलेसम्म हामी ट्रेड गर्ने चाहिँ स्ट्याटस बनाउँदैनौँ त्योसम्म मार्केटलाई हामी लैजाँदैनौँ. त्यो बेलासम्म हामी यो कमर्सियलाइजेसनको कुरा अर यो प्राइभेट सेक्टरको चाहिँ अपलिफ्टमेन्टको कुरा अर त्यसको इन्भल्भमेन्टको कुरा लोकल्सको लाइभलीहुड स्ट्यान्डर्डको अपलिफ्टिङको कुरा यो चाहिँ त्यति धेरै सक्सेसफुल हुन जाँदैन. सो जहिले पनि हाम्रो यसमा चाहिँ यो इस्यु केमा जान्छ? ट्रेड गर्ने कुन लेभलमा, र मेटेरियलको फर्ममा कि केमिकल लेभलमा कि प्रोडक्ट लेभलमा, त्यो चाहिँ आजको डेटको यो डिबेटिङ इस्यु र हाम्रो त्यो जानुपर्ने वे चाहिँ त्यहाँनिर छ. नाउ टपमोस्ट कमनली ट्रेडेड स्पेसिस, यसमा केही भ्यालुएबल स्पेसिसको लिस्ट दिएको छ इन टर्म्स अफ भोल्युम एन्ड इन टर्म्स अफ भ्यालुज. यसमा सबैभन्दा भोल्युमबाट हामी एनालाइसिस गर्छौँ भने रिठा नेपालबाट सबैभन्दा बढी ट्रेडमा जाने स्पेसिस आएको छ. 2018 को केसी सरको डेटा छ यो. देन रिठाभन्दा पछाडि सेतक-सिनी छ हामीसँग, टिम्बर छ, तेजपात, पाखनबेत, काउलो, धुपी, अमला, त्यसपछि पदमचाल, सुगन्धवाल. बट सेम थिङ इफ यु एनालाइज इन दि रोयल्टी अर ढालु, त्यसमा हेर्छौँ भने यार्डसम्म 1 नम्बरमा आउँछ. देन टिम्बर छ अर्को, त्यसपछि सेतक-सिनी, रिठा. यसरी भोल्युम चाहिँ रिठाको सबभन्दा बढी जाँदो रहेछ, तर भ्यालुको बेसिसमा हेर्दा यो चाहिँ 4थो नम्बरमा आउँदो रहेछ. सो अघि मैले पोइन्ट हाइलाइट गर्न खोजेको पार्ट भनेको चाहिँ इन केस अफ एनटिएफपिस हामीले भोल्युमलाई मात्र हाइलाइट गरेर चाहिँ नहुँदो रहेछ. वी हेभ टु एनालाइज इट इन बोथ वेज, भोल्युम भर्सेस भ्यालु दुईटैमा हेर्नुपर्ने हुन्छ. अदरवाइज यो अमला र यार्डसको बाँकी इक्जाम्पल दिँदाखेरि दुईटै 1 केजी त 1 केजी थियो, तर भ्यालु कम्पेरिजनै गर्न मिल्दैन त्यसमा. द्याट्स वाइ वी हेभ टु एनालाइज एनटिएफपिस बोथ इन भोल्युम एन्ड भ्यालु दुईटैमा हेर्नुपर्ने कन्डिसन छ. क्याटेगोरिज अफ एनटिएफपिज, यो स्पेसली रोयल्टी कलेक्सन गर्नको लागि गभर्मेन्ट अफ नेपालले 1995 मा यो 8 क्याटेगोरी छुट्याएको छ जस्ट फर द कलेक्सन अफ रोयल्टी. यो कलेक्सन भएर आइसकेपछिको प्लान्टहरूबाट रोयल्टी कलेक्सन गर्ने पर्पजको लागि क्याटेगोरी छुट्टिएको छ. देन पोटेन्सियालिटी एन्ड प्रस्पेरिटी, अब यो कमर्सियलाइजेसनको कुरा आएको हुनाले केसमा यो न्युज पेपर कट्सहरू हालिदिएको छ. एउटै रुखले 36 लाख छ, यार्सा किलोको 28 लाख, खेतालो स्टोरीहरू हामीसँग जोइन भएर आएको छ. अलैँचीबाट 92 करोड भित्रियो. त्यस्तै हामीसँग भर्खर सकाएको यो मकवानपुरको केस स्टडीबाट पनि केही सक्सेसफुल स्टोरी रेसमा आएको छ. यो मनहरीमा 7-8 बिघामा चाहिँ यो र त्यसपछि ड्रागन फ्रुटको यो कल्टिभेसन गर्. लाइकवाइज अर्को हामीसँग यो शिखरपुरमा, मकवानपुर डिस्ट्रिक्टको शिखरपुरमा एकदमै ह्युज स्केलमा, मास स्केलमा यो कुरिलोको कल्टिभेसन गरेको छ. यसमा हामीले स्टेक होल्डरसँग बसेर केही डिस्कसन गरेको थियौँ लास्ट टाइम भर्खरै 1 महिना अगाडि मात्रै. अर्को चाहिँ यो चितलाङमा ओलिभको प्लान्टेसन, तर यसको चाहिँ पहिला सक्सेस स्टोरी थियो, तर आजको डेटमा आउँदाखेरि यसको चाहिँ एकदमै त्यो दुःखदायी कहानी सुनेर आयो. भर्खरै
अगाडि मात्रै ओलिभ नेपालको एउटा मात्रै यो चाहिँ एक्सट्र्याक्सन हुने साइट थियो त्यो अगाडिदेखि चाहिँ यो एक्सट्र्याक्सन गरेर ट्रेडमा लगिरहेको तर आजको 100 प्लान्ट स्पेसिस प्लान्टेसन गरेकोमा अहिले चाहिँ तपाईँ 200 प्लान्ट स्पेसिस छोडेर बाँकी 1000 स्पेसिस हटाएर त्यहाँ त काउली खेती गरिरहेको हामीले यो चाहिँ कन्डिसन देखेर आउनु पर्यो मिन्स सक्सेस स्टोरी हुँदा हुँदै पनि त्यसमा डिफ्रेन्ट च्यालेन्जेस रहेछ त्यसले गर्दाखेरि मान्छेले सस्टेन गर्न नसकेर यो काउली खेती त पहिले जसरी नै जहाँ पनि लाउन सकिहाल्थ्यो ओलिभलाई यति वर्ष कुरेर लाउनु पर्नेवाला थिएन तर यस्तो खाले सक्सेस स्टोरी हुँदा हुँदै पनि ओलिभ पनि कुनै टाइम यस्तै सक्सेस स्टोरी थियो नेपालको एउटा मात्रै यो चाहिँ ओलिभ ओइल एक्सट्र्याक्सन एन्ड प्लान्टेसन साइट थियो देन युजेस अफ एनटिएफपिज अघिदेखि मैले टिम्बर भन्दा नन टिम्बर चाहिँ बढी त्यो जोइन भएर आउँछ विथ द लोकल पिपल्स लाइफ भन्ने कुरामा डिफ्रेन्ट सेक्टरबाट हामी युज गर्छौँ एनटिएफपिजको यसमा फुड छ एनिमल बेडिङको कुरा आउँछ बेभरेज होइन हरेक पार्टमा 25 क्याटेगोरी छुट्याइदिएको छु एन्ड अफकोर्स मेडिसिनल प्लान्ट इज वान अफ द इम्पोर्टेन्ट एस्पेक्ट अफ द एनटिएफपिज सो फरेस्ट इज मोर देन टिम्बर तल बोल्ड गरेको एउटा वर्ड टिम्बरमा हामीले भ्यालु चाहिँ दिन्छौँ हेर्दाखेरि बायोमास बढी हुन्छ अभियसली अनि त्यो भएर यसलाई हामी भ्यालु बढी दिएर हुन्छौँ यति कि फिट यति चाहिँ हाइट भनेर बट इन रियालिटी त्यो लोकल्स पिपलको लाइफमा एट्याच हुने साइट भनेको चाहिँ टिम्बरभन्दा पनि बढी चाहिँ नन टिम्बर हुँदो रहेछ अब 25 क्याटेगोरिजमा उनीहरूले चाहिँ नन टिम्बर फरेस्ट प्रोडक्टहरूलाई चाहिँ युज गरिरहेको छ एन्ड अफकोर्स मेडिकेसन सिस्टममा युज हुने प्लान्ट मेडिसिनल प्लान्टको इम्पोर्टेन्स त्यसमा अझै बढी हुने भइहाल्यो देन वाइड इडिबल प्लान्ट्स स्टिल माउन्टेनस रिजनमा हामी जान्छौँ रिमोट एरियाजमा जान्छौँ भने आज पनि पिपलको डिपेन्डेन्सी फुडको लागि पनि त्यही नजिक रहेको फरेस्ट रिसोर्सेसमा हामी बढी भएको देखिन्छ स्पेसली यो राउटे छ बनकरिया छ यो कतिपय कम्युनिटीहरू चाहिँ फरेस्टसँग अझै बढी एट्याच भएको हामी देखिरहेको हुन्छौँ चेपाङ कम्युनिटीहरू उनीहरूको यो डिपेन्डेन्सी टुवार्ड्स फरेस्ट्री डिपेन्डेन्सी टुवार्ड्स फुड अनि अरू पार्टहरूको लागि पनि यसमा अलिकति बढी एट्याचमेन्ट भएको देखिन्छ एन्ड लट्स अफ स्पेस आर कम्पाइल्ड हियर यो रिसर्च चाहिँ 2017मा कम्प्लिट भएको थियो यसको पनि इम्पोर्टेन्स एनटिएफपिजमा कसरी छ लोकल पिपलको डिपेन्डेन्सी के छ भन्ने कुरा चाहिँ हाइलाइट गरेको छ सो मेनी अफ देम हेभ मेडिसिनल एन्ड सोसियो कल्चरल भ्यालु अघिदेखि मैले जुन पोइन्ट युज गरेको सोसियो कल्चरल भ्यालु त्यो एनटिएफपिज चाहिँ पिपलको लाइफस्टाइलसँग लिङ्क भएको हुनाले यसलाई हामी इकोनोमिक भ्यालु मात्रै दिएर त्यो चाहिँ नहुँदो रहेछ फर इक्जाम्पल हामीले अक्सिजन युज गर्छौँ त्यसलाई कति इकोनोमिक भ्यालु दिन सकिन्छ र सकिन्न सो इट इज द पार्ट अफ लाइफ यसरी हामी चाहिँ यसलाई इन्टिमेट पार्ट अफ लाइफको फर्ममा चाहिँ डिक्लेयर गर्छौँ यसको सबै कुरालाई हामी इकोनोमिकमा ल्याएर भ्यालुएसन गर्न चाहिँ सक्दैनौँ द्याट्स वाइ द युज अफ एनटिएफपिज युज अफ द गुड्स एन्ड सर्भिसेस डिराइभ फ्रम द फरेस्ट्री सेक्टर यसको चाहिँ इम्पोर्टेन्स अलिकति बढी छ डिफ्रेन्ट यसमा रिसर्चरहरूले दिएको त्यो लाइभलीहुडमा कसरी चाहिँ इम्प्याक्ट पारेको छ इकोनोमिक जेनेरेसन कसरी भइरहेको छ एनटिएफपी सेक्टरबाट कति % हाउस होल्ड लेभलमा चाहिँ इकोनोमिक जेनेरेसन भएको छ के यसमा रिप्रेजेन्टेटिभ डेटाहरू मैले राखिदिएको छु एनिवे कमर्सियलाइजेसन कोल चाहिँ स्ट्याटस त्यति राम्रो देखिन स्टिल टुडे किनभने हामी चाहिँ जस्ट कलेक्सन गर्छौँ ट्रेड गर्छौँ इन द र फर्म त्यो हुँदाखेरि कमर्सियलाइज हुने कन्डिसन चाहिँ अलवेज त्यो मिनिममै हुन्छ अनि जहिलेसम्म हामी त्यसमा चाहिँ भ्यालु एडिसनको कुरा गर्दैनौँ प्रोडक्ट लेभलको चाहिँ ट्रेडमा जाँदैनौँ त्यो बेलासम्म कमर्सियलाइजेसन पोसिबल छैन बट त्यति हुँदा हुँदै पनि पिपल्सहरूले डिफ्रेन्ट एरियाजमा प्र्याक्टिस गरिरहेको छन् यसमा कलेक्सन गर्दाखेरिको जस्तै जुम्लामा यासकुमाबाट 2017को डेटा छ अबाउट 65% अफ द टोटल हाउस होल्ड इन्कम उनीहरूले जस्ट यासकुम्बा कलेक्सनबाट मात्रै गरेको देखिन्छ यो चाहिँ वाइड सेक्टरबाट भएको भयो कलेक्सनबाट मात्रै लाइकवाइज प्राइभेट सेक्टरमा पनि कल्टिभेसन गरेको हामीसँग स्टोरीहरू छ जस्तै प्राइभेट सेक्टरमा कलेक्सन गर्यो कल्टिभेसन गर्यो वाइडबाट कलेक्सन गर्यो दुईटालाई कम्पायर गरेपछि डिफ्रेन्ट एक्सनमा डिफ्रेन्ट लेभलमा हामी इकोनोमिक जेनेरेसन गराउन सक्दो रहेछौँ सबभन्दा फर्स्टमा ग्रासरुट लेभलमा यसमा प्राइमरी लेभलको हामीले चाहिँ भ्यालु एडिसन गर्न सकिएला त्योभन्दा अलिकति माथि जाने बित्तिकै त्यसमा यो फुड भ्यालु अर भेटनरी फिड सप्लिमेन्ट त्यो एनटिएफपिजलाई युज गरेर हामी गर्न सकिन्छ अर्को डायटरी सप्लिमेन्ट यसैबाट हामी लिन सकिने भयो देन मेडिसिनमा अब सबभन्दा इम्पोर्टेन्ट पार्ट यहाँबाट आउँछ
मेडिकेसन सिस्टममा युज गर्ने प्लान्टहरू म्याप्सहरू सब पनि यही एनटिएफपीको क्याटेगोरी भएको हुनाले हामी चाहिँ युज गरेको। त्योभन्दा अझै अर्को लेभलमा जान्छ भने प्युरिफिकेसन र एक्सट्र्याक्सन अफ द म्याप्स, त्यो भनेको केमिकल लेभलमा गएर चाहिँ हामी ट्रिटमेन्ट गर्न सक्छौँ। केमिकल लेभलमा गरेरलाई चाहिँ हामी सेलमा लैजान सक्छौँ। अझै माथिल्लो लेभलमा जान्छ भने आइसोलेसन अफ द युजफुल कम्पाउन्ड्स। जस्तै ट्याक्ससको हामी लिफलाई मात्र बेच्यौँ भने त्यसबाट हामी खासै केही बेनिफिट लिन सक्दैनौँ, तर त्यसबाट हामी ट्याक्सल बनाउँला। ट्याक्सल सँगसँगै अरू चाहिँ माइनर कम्पाउन्ड्स हुन्छ त्यसलाई हामी आइसोलेसन गरेर केमिकल लेभलमा ट्याक्सल बेच्छौँ भने त्यतिखेर बल्ल हामीले त्यसको रियल भ्यालु चाहिँ गेन गर्न सक्छौँ। र नेपालको केसमा यस्तो प्रोडक्ट लेभलमा गएर ट्रेड भएको एकदमै लिमिटेड स्पेसहरू मात्रै छ। धेरै जस्तो चाहिँ हामी र फर्ममा नै ट्रेड गराइदिन्छौँ। त्यो हुनाले आजको डेटसम्म पनि कमर्सियलाइजेसन भएको त्यसरी चाहिँ मान्न सकिन्न। एन्ड एट लास्ट यो मार्केट लेभलसम्म गएर रिक्वायरमेन्ट अनुसारको प्रोडक्टहरू हामी बनाएर सेलमा लैजान्छौँ भने obviously we can generate a huge market based on the sector. त्यसबाट lots of employment generation र पिपलहरूको लाइभलीहुड स्टाइल चाहिँ मेन्टेन गर्न सकिन्छ। And if you see the role of NTFPs in livelihood, कमर्सियलाइजेसनबाट आउने लेभलमा यसमा हामी फुड भ्यालु लिन सकिन्छ, मेडिसिन आउने भयो, त्यसपछि क्लथ, किन प्राइमरी निड्स चाहिँ हामी एनटिएफपीबाट नै फुलफिल गर्ने। लाइकवाइज न्युट्रिसन भ्यालु अफ the health अर्को पार्ट्स हामी इन्टरप्राइजेस डेभलपमेन्ट, स्पेसली म्याक्रो लेभल अफ इन्टरप्राइजेस एज वेल एज माइक्रो लेभल अफ इन्टरप्राइजेस, दुईटै हामी चाहिँ यो फरेस्ट्री बेस्ड भएर चाहिँ गर्न सकिने इक्जाम्पल्सहरूमा छ। प्रोडक्ट फर सेल, र मेटेरियलमा सेल नगरेर प्रोडक्ट लेभलमा अर केमिकल लेभलमा सेल गर्न सक्यो भने यसबाट अझै हामी इम्प्लोइमेन्टहरू चाहिँ जेनेरेसन गर्न सकिन्छ अनि त्यसबाट हामी गुड सोर्स अफ इन्कम क्रिएट गर्न सकिन्छ टु द लोकल पिपल। ओके, देन हाउस होल्ड लेभलदेखि लिएर गएर नेसनल लेभलसम्मको युज एज वेल एज ट्रेडसम्म हामी जान सक्ने पोटेन्सियालिटी चाहिँ छ। देन पिपल्स एक्टिभिटी इन द फिल्ड, कलेक्सन मात्रै नगर्दो रहेछ मान्छेहरू, यो वाइड सेक्टरमा मात्र डिपेन्ड भएर नबसेर केही युजफुल प्लान्टहरूलाई चाहिँ प्राइभेट ल्यान्डमा पनि कल्टिभेसन गरेको अनि कमर्सियल स्केलमा कलेक्सन गरेको, कमर्सियल लेभलमा कल्टिभेसन गरेको, यो पार्टहरू हामीले भर्खरै फिल्ड लेभलको एक्सपिरियन्सबाट चाहिँ गेन गरेको छौँ। जस्तै मकवानपुर डिस्ट्रिक्टको कुरा गर्ने हो भनेदेखि यो मनहरीमा रावट फेस सर्पेन्टिनाको एकदमै राम्रो त्यसमा चाहिँ स्टोरी छ यो कल्टिभेसनको। अर्को फापरबारीमा छ त्यस्तै रावलफिया फार्मिङ छ। कुरिलो सबैभन्दा बढी नेपाल यो मकवानपुर डिस्ट्रिक्टमा ट्रेडमा जाने र धेरै कल्टिभेसन भएको स्पेसिस चाहिँ कुरिलो छ, सिकरपुरमा छ, फापरबारीमा छ, अनि त्यसपछि मनहरीमा पनि यसको चाहिँ ह्युज स्केलमा कल्टिभेसन भएको छ। त्यसपछि अर्को यो वेस्टर्न पार्ट अफ दि डिस्ट्रिक्ट त्यसबाट पनि राम्रो स्केलमा कलेक्सन भएर ट्रेडमा गएको छ। फ्यु लास्ट इयरको डेटा हेर्ने भनेदेखि यसमा हामी यो भोल्युमको बेसिसबाट हेर्दा पनि भ्यालुको बेसिसबाट हेर्दा पनि मकवानपुर डिस्ट्रिक्टबाट ट्रेडमा जाने एस्पारागस टु बी वान अफ दि मोस्ट इम्पोर्टेन्ट स्पेसिसमा चाहिँ आउँदो रहेछ। नाउ हामी अब लास्टतिर आइपुगेको छौँ। केही इस्युजहरूमा मैले डिस्कसन गर्छु यसमा, किन चाहिँ कमर्सियलाइजेसन पोसिबल भएन, किन चाहिँ यति धेरै पोटेन्सियालिटी हुँदा हुँदै पनि नेपालमा एनटिएफपी सेक्टर चाहिँ एकदमै त्यो सेडमा परेको छ। यो पार्टहरू मैले यसमा केही हाइलाइट गर्छु। सबैभन्दा मेजर इस्यु भनेको चाहिँ डिपेन्डेन्सी टु दि एक्सटर्नल मार्केट। त्यसमा पनि हाम्रो एनटिएफपी सेक्टरमा इन्डियन मार्केटको मोनोपोली हामी देख्छौँ जहिले पनि। अहिले अब लास्ट डिकेडमा आएपछि चाइनातिर अलिकति एक्सपोर्ट हुन थालेको छ, थर्ड कन्ट्रीतिर अलिकति एक्सपोर्ट हुन थालेको छ। अदरवाइज टिल डेट वी हेभ टु डिपेन्ड वान एन्ड ओन्ली टु द इन्डियन मार्केट। अब अहिले भर्खरको हाम्रै फिल्ड एक्सपिरियन्सको कुरा गर्ने भनेदेखि यो कुरिलोको जति मैले अघि सक्सेसफुल स्टोरी सुनाइरहेको छु यसको भित्रको रियालिटी चाहिँ फेरि फरक छ। अहिले भर्खर यही सालमा यसको भ्यालु चाहिँ 10 to 1200 पर केजीमा उनीहरूले बेचिरहेको छ पहिला। अनि अब यो जुन लकडाउनको कुरा आयो पछाडि मार्केटहरू बिस्तारै बन्द हुन थाल्यो त्यो बेलामा, त्यसपछि भ्यालु घटेर 900 मा आयो, 700 मा आयो, 500 मा आयो, 400 मा आयो, आजभोलि 150 मा। यति पर केजीमा लैदेऊ भनेर उनीहरूले त्यो लोकल ट्रेडरलाई रिक्वेस्ट गर्दाखेरि पनि कुरिलो उठेको कन्डिसन चाहिँ छैन। भनेपछि 3 वर्षमा खन्नुपर्ने कुरिलो अब अहिले 4 वर्ष हुन थालिसक्यो। 150 पर केजीमा गर्दाखेरि उनीहरूले त्यो जस्ट हार्भेस्ट गर्ने कस्ट पनि निकाल्न नसक्दो रहेछ। भनेपछि त्यस्तोमा कल्टिभेट गरेर कसरी त्यो कमर्सियलाइज हुने हो, द्याट इज अ बिग क्वेसन। सो हाम्रो डिपेन्डेन्सी एक्सटर्नल मार्केट त्यो भनेको पनि स्पेसली इन्डियन मार्केट, अनि ऊभन्दा बाहेक हामीसँग अर्को कुनै अप्सन छैन ट्रेड गर्नको लागि। द्याट्स वाइ
हाम्रो यो एनटिएफपी सेक्टरमा मार्केटको एकदमै फ्लक्चुएसन, मार्केट प्राइसको फ्लक्चुएसन सबैभन्दा मोस्ट त्यो च्यालेन्जिङ सेक्टरमा रहेको चाहिँ हामीले भर्खर फिल गरेका छौँ। र अर्को भनेको वेस्टर्न कन्ट्रिजतिर, थर्ड कन्ट्रीतिर पठाउनुको लागि चाहिँ हामीसँग क्वालिटी एस्युरेन्स गर्ने सेक्टर हामीसँग छैन। जस्तै म एस्पारागसको यो क्वालिटीको भनेर मैले क्वालिटी एस्योर गराउन सक्दिनँ, त्यो बेलासम्म मैले चाहिँ सर्टिफिकेसन पाउँदैन। त्यो भन्ने बित्तिकै हाम्रो स्ट्यान्डर्ड मार्केटमा कम्पिटिसनमा जानै सक्दैन। त्यो हुनाले पनि हाम्रो इन्डियन मार्केटमा डिपेन्डेन्सी बढी हुनुको रिजन त्यो पनि छ। अनि त्यो हुने बित्तिकै इन्डियन मार्केटले के गर्छ, हाम्रो प्राइस चाहिँ एकदमै फ्लक्चुएसन गराइदिन्छ। अनि हामी अब सबै कस्ट लगायो, कमर्सियल लेभलमा कल्टिभेसन गर्यो, अनि पछाडि ट्रेड गर्ने बेलामा भ्यालु केही पनि आउँदैन भने त्यसको चाहिँ मिनिङ हुनै भएन। सो मेन हाम्रो चाहिँ लिमिटिङ फ्याक्टर भनेको त्यो छ। अर्को भनेको चाहिँ क्वालिटी इस्यु, अर्को भनेको कन्टिन्युटी अफ द फ्लो अफ र मेटेरियल। जस्तै यहाँ एउटा फिगर देखाएको छु मैले, यो पनि भर्खरकै केस स्टडीबाट लिएको छ। मकवानपुर डिस्ट्रिक्टमा गल्थिरियाको एउटा राम्रो प्रोसेसिङ सेन्टर थियो केही वर्ष अगाडिसम्म, तर आजको डेटमा यो चाहिँ टोटल स्टप भएको छ ड्यु टु ल्याक अफ दि र मेटेरियल। अब त्यो कन्टिन्युटी इन टर्म्स अफ र मेटेरियलको फ्लो नहुने बित्तिकै त्यो चाहिँ अब यो युनिट अहिले बन्द भएर बसेको छ। अघि जुन त्यो चितलाङको ओलिभ ओइलको कुरा सुनाएँ मैले, एकदमै राम्रो स्टोरी थियो, तर आजको डेटमा त्यो पनि अब लगभग बन्द जस्तै भइसकेको छ। भनेपछि हाम्रो कमर्सियलाइजेसनमा केही मेजर इस्युजहरू छ। जस्तै पोलिसी लेभलमा म्याप्सलाई स्विट हुने गरी एनटिएफपी सेक्टरलाई चाहिँ प्रमोट गर्ने पोलिसीहरू लेभलहरू चाहिँ बन्नुपर्ने एउटा मेन त्यो च्यालेन्ज चाहिँ त्यो छ एउटा, लिमिटेसन पार्ट त्यो छ। अर्को भनेको लोन सिस्टम। यो फिल्ड लेभलमा गएर काम गर्दा भएको एक्सपिरियन्समा म्याप्सहरू र एनटिएफपीहरू प्राइभेट ल्यान्डमा ल्याएर कल्टिभेसन गर्दाखेरि त्यसलाई न फरेस्ट्री सेक्टरले हेर्छ न चाहिँ एग्रिकल्चर सेक्टर हेर्छ। उनीहरूको एक्सपिरियन्स त्यो रहेछ। अनि ब्याङ्कहरूबाट लोन लिनको लागि पनि उता एग्रिकल्चर सेक्टरमा जाँदा केही सब्सिडिजहरू पाइने, तर यो मेडिसिनल प्लान्ट र एनटिएफपी ल्याएर कल्टिभेसनमा जाँदाखेरि त्यो पनि सब्सिडिज नपाउने। सो पिपलले चाहेर पनि यसलाई कमर्सियलाइजेसनमा लान नसकेको कन्डिसनहरू चाहिँ हामीले त्यसमा देखेको थियौँ। यो एक्सपिरियन्स मैले सेयर गरेँ। अब नाउ अब लास्टमा वे फरवर्ड के गर्न सकिन्छ, यसलाई अलिकति स्ट्रेन्थन गर्नलाई के गर्न सकिन्छ भन्ने म केही पोइन्टहरू यसमा म जोइन गरेर यसलाई म ऱ्याप गर्छु। सबभन्दा फर्स्टमा स्ट्याटसको हामी एक्सप्लोरेसन गर्नुपर्ने छ, किनभने नेपालमा स्टिल टुडे द फ्लक्चुएसन अफ म्याप्स, फ्लक्चुएसन अफ एनटिएफपी आउनुको मेन रिजन भनेको प्रोपर डकुमेन्टेसन गर्छ। त्यसलाई त्यति भइसकेपछि त्यसमा भएको बायो प्रोस्पेक्टिङ पोटेन्सियालिटीहरू के छ त्यसलाई हामी एक्सप्लोर गर्नुपर्छ विथ द एप्लिकेसन अफ प्रोपर रिसर्च। अनि त्यो भएपछि अर्को पार्टमा हामीले गर्ने भनेको चाहिँ कमर्सियल लेभलको कल्टिभेसनलाई अर कमर्सियल लेभलको कल्टिभेसनलाई चाहिँ हामीले प्रमोट गर्नुपर्छ। त्यसपछि अर्को भनेको एक्सट्र्याक्सन पार्ट, एक्सट्र्याक्सन युनिटहरूलाई एक्टिभेसनमा लगेर केमिकल लेभलमा हामी जहिलेसम्म ट्रेड गर्दैनौँ, त्यो प्रोडक्ट लेभलमा जहिलेसम्म हामी ट्रेड गर्दैनौँ त्यो बेलासम्म हाम्रो कमर्सियलाइजेसन चाहिँ त्यो सक्सेसमा जाँदैन। सो आजको निड भनेको प्रमोसन अफ दि एनटिएफपीज अर म्याप्स इन कमर्सियल लेभल अफ कल्टिभेसन। अर्को भनेको चाहिँ प्रोपर एक्सट्र्याक्सन एन्ड ट्रेड इन प्रोडक्ट लेभल अर केमिकल लेभल। त्यसपछि यसमा पोलिसीहरूको प्रोपर इम्प्लिमेन्टेसन। यति 3-4 मेजर पार्ट हामी गर्न सक्यौँ भने देयर इज द पोटेन्सियालिटी अफ एनटिएफपीज इन ड्यु कोर्स अफ द अपलिफ्टमेन्ट अफ द इकोनोमिक स्ट्यान्डर्ड अफ द लोकल्स एज वेल एज नेसनल लेभलमा पनि यसको चाहिँ राम्रो रिफ्लेक्सन दिन सकिन्छ। अनि क्यास क्रप्सको जुन हामी डेफिनेसन दिन्छौँ म्याप्सहरूलाई, एनटिएफपीजहरूलाई, त्यो पनि फुलफिल हुन जान्छ। तर आजको डेट्समा अहिलेसम्म हामीले गरेको एक्सपिरियन्समा वी जस्ट कलेक्ट फ्रम द वाइल्ड सेक्टर or in small amount from the cultivated land and just trade them in the raw form. त्यो हुनाले हामी यसमा त्यति इकोनोमिक भ्यालु जेनेरेसन गर्न सकेको कन्डिसन चाहिँ देखिन्न। Okay, with these few words I would like to conclude this session, and these are the few references cited here. Okay, thank you.
Thank you so much, sir, for your very informative presentation. अब हामी क्वेसन एन्सर डिस्कसन सेसन तर्फ लाग्दछौँ। हजुरहरूले आफ्नो क्वेसन च्याट बक्समा राख्न सक्नुहुनेछ र ह्यान्ड रेज गरेर पनि क्वेसन सोध्न सक्नुहुनेछ। एउटा क्वेसन आएको छ अजा रावलजीबाट, एनटिएफपी को प्रोडक्ट सर्टिफिकेसनको लागि के कस्तो व्यवस्था रहेको छ या के गर्न सकिन्छ भन्नुभएको छ। ओके, क्वेसनको लागि धन्यवाद छ अजाजी। त्यसमा यो सर्टिफिकेसनको नेपालमा केही प्र्याक्टिसहरू चाहिँ भएको छ, तर यो एनटिएफपी को सेक्टरमा सर्टिफिकेसनको लागि जुन त्यो एकदम कम्प्लेक्स स्टेप्सहरू छ। सबभन्दा फर्स्टमा डिएफओबाट सुरु हुने, अनि त्यसपछि यो एनस्याबले केसमा चाहिँ टुल्सहरू प्रोभाइड गरेको छ, गभर्मेन्ट सेक्टरबाट यो स्टेप हुनुपर्ने भन्ने। त्यो पार्टमा अहिलेसम्म खासै सर्टिफिकेसनको काम भएको चाहिँ छैन। अहिले फरेस्ट्री सेक्टरमा केही कम्युनिटी फरेस्टहरूमा ट्राई भएको छ, तर एनटिएफपी को सेक्टरमा त्यसरी सर्टिफिकेसन भइसकेको छैन। क्वेसनहरू आएको छैन। हजुरहरूले क्वेसन राख्न सक्नुहुनेछ च्याट बक्समा। एउटा क्वेसन सोध्नु भएको छ, ट्रान्स बाउन्ड्री भएर नेपालको प्रोडक्टहरू ट्रेड गरेर इकोनोमिक एडभान्टेज हुने कुरा थाहा हुँदाहुँदै पनि किन मिस भइरहेको छ सर भनेर सोध्नु भएको छ। अघि मैले केही पोइन्टहरू यसमा चाहिँ राखेको थिएँ। जस्तै स्ट्यान्डर्ड मार्केटमा इन्टरनेसनल मार्केटमा गएर कम्पिटिसन गर्नको लागि चाहिँ हामीसँग सर्टिफाइड हुनुपर्छ, अथवा हाम्रो त्यो प्रोडक्टको क्वालिटी चाहिँ हामी स्योर गराउनु पर्ने हुन्छ। तर नेपालमा अहिलेसम्म हामी कन्डिसन हेर्छौँ भनेदेखि यो यार्सगुम्बाको एकदमै पपुलर स्पेस भएको हुनाले मैले पनि फेरि इक्जाम्पल ल्याउन चाहेँ यतिखेर। यो पपुलेसन अफ यार्सगुम्बा चाहिँ पर डिक्लाइन भइरहेको हामीसँग रेकर्डमा आएको छ, अनि रिसर्चले सो गरेको छ। त्यो हुनुको मेन रिजन भनेको चाहिँ इम्याच्योर कलेक्सन, अर त्यो म्याच्युरिटी टाइम नपुग्दै हामी चाहिँ कलेक्सन गर्दो रहेछौँ। किन भ्यालुएबल स्पेसिस छ, 200-400 ग्राम पुर्याउन सक्यो अथवा आधी केजी मात्रै पुर्याउन सक्यो भने पनि 8-10 लाख देशबाट चाहिँ आउने भयो। त्यो हुनाले फुल्ली म्याच्योर नभएको प्लान्टहरू, फुल्ली म्याच्योर नभएको स्पेसिसहरू, फुल्ली म्याच्योर नभएको प्लान्ट पार्ट्सहरू चाहिँ हामी कलेक्सन गर्दो रहेछौँ। अनि त्यसले गर्दा क्वान्टिटी त बढ्ला, तर क्वालिटी चाहिँ अभियसली घट्न जान्छ र हाम्रो इन्टरनेसनल मार्केटमा हामी कम्पिटिसनमा जान सक्दैनौँ। त्यो हुनाले त्यो स्ट्यान्डर्ड मेन्टेन गर्न नसकेको एउटा मेन रिजन छ। यो ट्रान्सबाउन्ड्री को केस इस्यु थाहा हुँदाहुँदै पनि हामी बाहिर गएर कम्पिटिसन गर्न नसकेको एउटा मेन रिजन त्यो भयो। तर त्यसमा ग्रेडिङ गरेर कलेक्सन त गर्यो ठिकै छ, त्यसपछि ग्रेडिङ गरेर अनि टप लेभलको क्वालिटी हामी बाहिरबाट सप्लाई गर्नलाई अहिले लास्ट फ्यु इयर्सको डेटा हेर्छौँ भनेदेखि त्यो चाहिँ सुरु भइसकेको छ। दो त्यति हुँदाखेरि पनि हाम्रो इन्डियन मार्केटमा चाहिँ बढी डिपेन्डेन्सी भएको रिसर्चहरूले सो गरेको छ। तर अन्त जाँदै नगएको भन्ने चाहिँ होइन। क्वालिटी इस्यु राम्रोसँग मेन्टेन भएको प्रोडक्टहरू नेपालबाट थर्ड कन्ट्रीमा पनि राम्रोसँग गइरहेको छ। चाइनातिर पनि जान थालेको छ, युरोपियन मार्केटमा पनि जान थालेको छ। तर जति जानु पर्ने हो, जति हामी पठाउन सक्ने हाम्रो क्यापेबिलिटी हो, त्यति अमाउन्टमा जान सकेको चाहिँ छैन, अगेन ड्यु टु क्वालिटी इस्यु। धेरै धेरै धन्यवाद सर। त्यसै गरी अर्को क्वेसन आएको छ, धेरै मेडिसिनल एन्ड एरोमेटिक प्लान्ट स्पेसिस नेपालमा इन्डेन्जर भएको कुरा हुँदाहुँदै यस्तो हाई मार्केट भ्यालु भएको म्याप्सलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भनेर सोध्नु भएको छ। ओके, क्वेसनको लागि धन्यवाद। यसमा यो नार्डोस्ट्राकिस ग्रान्डिफ्लोरा अरू केही रिलेटेड स्पेसहरू यो जुन चाहिँ हाई माउन्टेनको एकदमै भ्यालुएबल स्पेसमा आउँछ, यिनीहरू चाहिँ एकदमै थ्रेडमा पुगिसकेको डाटा आइसकेको छ, रिसर्चले सो गरिसकेको छ।
केही स्पेसिसहरूलाई छोडेर जस्तै हाई भोल्युममा हाई डाइभर्सिटी चाहिँ हामीले लो ल्यान्डमा पाउँछौँ भनेर अघि जति त्यो डाटा मैले सो गरिसकेँ त्यो हो भने जस्तै तराई रिजनमा पाउने स्पेसिसहरू त तराई रिजनमा हामी कल्टिभेसन इजिली गर्न सक्छौँ। अनि त्यसपछि मिड हिलमा पाउने स्पेस मिड हिलमा कल्टिभेसनमा लैजान सकिन्छ। हाई हिमालमा कल्टिभेसन गर्न गाह्रो होला, त्यहाँको स्पेसमा पपुलेसन प्रेसर थ्रेड होला। तर लो ल्यान्डमा अरू मिड हिलसम्म त कल्टिभेसन गर्यो भने त्यो नेचुरल पपुलेसनमा त प्रेसर घट्न जान्छ र हामीले इकोनोमिक भ्यालु पनि जेनेरेसन गर्न सकिन्छौँ। तर मेन लिमिटेसन भनेको चाहिँ कल्टिभेसनमा जान नै हामीलाई चाहिँ मेजर लिमिटेसन छ। अर्को एउटा मेजर इस्यु के रहेछ, जस्तै नर्मल त्यो एग्रिकल्चर क्रप्सहरू हामी आज लगायो भने 2-4 महिनामा 1 वर्षभित्रमा हामी हार्भेस्ट गर्न सक्छौँ। अनि केही गरी त्यो बाइचान्स त्यति राम्रो स्पेसिस परेको रहेनछ भने अर्को सालमा चाहिँ हामी अर्को भेराइटी चेन्ज गरेर कल्टिभेसनमा लैजान सक्छौँ। बट इन केस अफ म्याप्स अर एनटिएफपिज यो आज हामी प्लान्टेसन गऱ्यो 5-7 महिना 1 वर्ष पछाडि हार्भेस्ट गर्न चाहिँ रियली सक्दो रहेछ एकदमै थोरै स्पेसिसहरूमा। अदरवाइज अघि मैले जुन कुरिलोको कुरा उठाइरहेको छु एस्पारागसको, मकवानपुर डिस्ट्रिक्टमा कुनै कुनै साइडमा हामीले यस्तो पनि भेट्यौँ कि 3 वर्ष अगाडि प्लान्टेसन गरेको 3 वर्ष नभइकन त्यसको प्रोडक्ट निकाल्नै मिल्दैन। अनि प्रोडक्ट निकाल्ने बेलामा चाहिँ जुन खाले क्वालिटी मार्केटमा डिमान्ड हुन्यो त्यो खाले क्वालिटी चाहिँ त्यो प्लान्टले प्रोडक्सन गर्न सकेन। मिन्स त्यो भेराइटी चुज गर्ने बेलामा नि रङ परेको रहेछ भने अब मलाई थाहा हुँदैन नि सुरुमा यो चाहिँ भेराइटी राम्रो छ कि छैन भन्ने कुरा। प्लान्टेसन गर्छु अनि त्यसको प्रोडक्ट आउन 4-5 वर्ष लाग्छ अनि त्यतिखेर गएर चाहिँ ओहो यो त अर्कै भेराइटीको परेछ, त्यसमा चाहिँ म फेरि ब्याक हुनुपर्ने कन्डिसन। सो कल्टिभेसनमा डिफ्रेन्ट पार्ट्सहरूले च्यालेन्ज गर्दो रहेछ। एउटा चाहिँ टाइम फ्रेमको कुरा हामी ल्याउँछौँ यसमा, अर्को लोन सिस्टमको कुरा ल्याउन सकिन्छ। त्यो हुनाले अरू नर्मल एग्रिकल्चरल क्रप्स जस्तो मान्छेले इजिली यसमा चाहिँ त्यो कल्टिभेसनमा जान सक्दैन, टेक्निकल नलेज पनि चाहिन्छ। त्यो हुनाले नेचुरल लेभलमा त्यो पपुलेसनमा प्रेसर परेको छ भने थाहा पाउँदा पनि हामी त्यसको कन्जर्भेसन त गर्न सकिएला है, इनसिटु कन्जर्भेसन गर्न सकिएला, एक्सिटु कन्जर्भेसन गर्न सकिएला। तर कमर्सियल लेभलबाट हेर्ने हो भने कन्जर्भेसन मात्रै गरेर त हामीलाई हुँदैन। हामीलाई त त्यसको हाई पपुलेसन हाई स्केलमा चाहिँ एक्सट्र्याक्सन गर्न पाउनुपर्छ, त्यसलाई ट्रेडमा लैजान पाउनुपर्छ, त्यसबाट इकोनोमिक जेनेरेसन गराउन पाउनुपर्छ, तब न कमर्सियलाइजेसन हुन्छ। अदरवाइज त्यहाँ जाने कन्जर्भेसन मात्र गरेर त हामीले केही फाइदा लिन सकिन्न। भनेपछि त्यस्तो खाले स्पेसिसको लागि हामीसँग भएको अप्सन भनेको कल्टिभेसन हो। तर कल्टिभेसन च्यालेन्जेसहरू लिमिटेसनले गर्दाखेरि त्यो नेचुरल पपुलेसन डिक्लाइन भएको छ भने थाहा पाउँदा पनि त्यसमा अरू खासै केही गर्न सकेको कन्डिसन चाहिँ छैन। थ्याङ्क यू सर। म फेरि पनि अनुरोध गर्न चाहे केही क्वेसनहरू छ भने च्याट बक्समा राख्न सक्नुहुनेछ। त्यसै गरी अर्को क्वेसन रहेको छ, एनटिएफपीलाई सजिलै कलेक्सन गर्न सक्ने खालको सरकारले केही ल बनाएको छ कि छैन र एनटिएफपीलाई कमर्सियल गर्न गभर्मेन्टबाट के कस्तो हेल्प पाउन सकिन्छ भनेर सोध्नु भएको छ। एनटिएफपीलाई कलेक्सन गर्न यस्तो छ, यसमा चाहिँ यो वनस्पति विभागले केही सपोर्ट गरिदिएको छ कलेक्सनको लागि भन्दा पनि कल्टिभेसनको लागि सपोर्ट गरिदिएको छ। त्यसपछि अर्को यो डिएफओ वन जिल्ला वन कार्यालय अहिले चाहिँ अब डिभिजनल वन कार्यालय हो, उसले केही त्यो प्लान्टलेट्सहरू स्यापलिङ सिडलिङ्सहरू चाहिँ प्रोभाइड गरेर सपोर्ट गरेको छ। तर कलेक्सन गर्ने बेलामा त्यो लोकल गभर्मेन्टले उनीहरूलाई केही सर्टेन इस्युहरू बनाइदिएको हुन्छ। त्यसपछि डिएफओलाई केही रोयल्टी पेमेन्ट गर्नुपर्ने हुन्छ। त्यसपछि आफ्नो एरियाबाट उनीहरूले चाहिँ कलेक्सन गर्ने त्यो प्रोभिजन छ। स्पेसल प्रोभिजन कलेक्सनलाई भन्दा त्यस्तो खास छैन। डिएफओसँग कन्सल्ट गरेर हामी त्यसको चाहिँ कलेक्सनमा लैजान सक्छौँ। सर्टेन रोयल्टी मात्रै कुरा आउँछ यसमा। नभए प्राइभेट ल्यान्डबाट कलेक्सन गर्दाखेरि चाहिँ खासै फरक पर्न, त्यसमा ट्याक्सेसहरू कति तिर्नुपर्ने हो त्यति मात्रै तिरे भयो। नभए वाइल्ड सेक्टरबाट फरेस्ट्री सेक्टरबाट ल्याउँदा चाहिँ रोयल्टीहरू तिर्नुपर्ने हुन्छ। त्योभन्दा बाहेक अरू स्पेसल प्रोभिजन खासै केही छैन। थ्याङ्क यू सर। क्वेसन भने केही आइरहेको छैन। अब भने हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। आज 29 मे 2020 का दिन ग्रीन रिभोल्युसन फर इन्भाइरोमेन्ट चेन्जद्वारा आयोजित यस जुम सेसनमा कमर्सियलाइजेसन मेनली फोकस अन एनटिएफई फरेस्ट्री सेक्टर इन नेपाल शीर्षकमा आफ्नो बहुमूल्य समय निकालेर हामी सामु उपस्थित भए अत्यन्तै
ज्ञानमूलक सिकाइहरू सिक्ने र जान्ने अवसर दिनुभएकोमा एग्रिकल्चर एन्ड फरेस्ट्री युनिभर्सिटी अन्तर्गत वन विज्ञान संकायका एसिस्टेन्ट प्रोफेसर श्री हरि भट्टराई सरलाई हृदयदेखि नै आभार प्रकट गर्दछौँ। त्यसैगरी कार्यक्रमलाई टेक्निकली सपोर्ट गर्नुहुने नेपाल रिसर्च एन्ड एजुकेसनल नेटवर्क NREN टिमलाई पनि हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छौँ र कार्यक्रमको अवधिभर रही साथ दिनुहुने हजुरहरू सम्पूर्णलाई पनि जिआरई संस्था हृदयदेखि नै आभार प्रकट गर्दछ र आगामी दिनहरूमा पनि यस्तै ज्ञानमूलक कार्यक्रम लिएर उपस्थित हुनेछौँ भन्ने प्रतिबद्धताका साथ आजको यस कार्यक्रमलाई यही अन्त्य गर्दछौँ। धन्यवाद।